साथीहरु नमस्कार स्वागत छ हजुरहरुलाई हामीले कलेजको युट्युब च्यानलमा र आज हामी अध्ययन गर्ने छौ एडभान्स कोर्सको युनिट 8 आजको हाम्रो यस पाठमा के कुराहरुको बारेमा चाहिँ छ त के ग्रामर छ के भोकेबुलरी छ अनि यार अरु के कुरा छ त्यसको बारेमा आज हामी सिक्ने छौ आउनुस सुरु गरौ हजुर साथीहरु आज हाम्रो पाठको शीर्षक छ यलदुसी सामसी बुने छमसी मूल म गयो यलदुसी भनेको चाहिँ 12 बजे सामसी पुन भनेको चाहिँ 30 मिनेट ए भनेको मा 12 बजे र 30 मिनेटमा छमसी मूल म गयो छमसिम भनेको साथी के हो दिउँसो तर छमसी मूल मग्दा भनेको चाहिँ दिउँसोको खाना खानु लन्च गर्नु भन्ने हुन्छ सो 12 बजे र 30 मिनेटमा दिउँसोको खाना खान्छु भनेर भनिराखेको छ यानी र कोरियामा चाहिँ दिउँसो खाना खाने समय प्रायसो फिक्स हुन्छ सबैजनाले चाहिँ कम्पनीमा कारखानामा हैन अफिसमा काम गर्ने मान्छेहरुले चाहिँ खाना खाने दिउँसो खाना खाने समय भनेको चाहिँ 12 बजे र 12 बजे देखि 1 बजेको भित्रमा खान्छ म्याक्सिममले धेरै जसोले चाहिँ उनीहरुको खाना खाने टाइम चाहिँ 1 घण्टाको हुन्छ है कोही कसैको चाहिँ आधा घण्टामा पनि हुन्छ त्यो न्यून मात्रामा तर धेरै जसो खाना खाने समय चाहिँ 12 बजे देखि 1 बजे भित्र चाहिँ हुन्छ र तिनीहरु चाहिँ 12 बजे देखि खाना खाएर अनि रेस्ट गर्ने अनि त्यसपछि फेरि 1 बजे देखि काम लाग्नु हुन्छ कहीं कतै 1:30 पनि हुन सक्छ कहीं चाहिँ 11:30 देखि गर्ला तर एकदमै म्याक्सिमम है अधिकांश चाहिँ कोरियनहरुको खाना खाने समय भनेको चाहिँ 12 बजे देखि 1 बजेको भित्रमा सो यो पाठमा चाहिँ यसले कति खाना खान्छ भन्छ त 12 बजे 30 मिनेटमा खान्छु भनेर भनेको छ यानी र 12 बजे 30 मिनेटलाई चाहिँ हामीले अर्को तरिकाले पनि भन्न सक्छौं जस्तो हामीले नेपालीमा 12:30 बजे छ भन्छौं अथवा 12:30 भन्छौं नि हैन त्यस्तै तरिकाले कोरियनमा पनि यलदुसी सामसिपुन भन्नुको सट्टामा छोटकरी रूपमा यलदुसी फान पनि भन्न सक्छ है जस्तै 12 बजे 30 मिनेट भन्नु र 12:30 भन्नु एउटै भयो जस्तै यलदुसी सामसिपुन भन्नु र यलदुसी फान भन्नु एउटै हो यहाँ नि तपाईहरु म यहाँ लेखिदिन्छु यलदुसी सामसिपुन भन्नु र यलदुसी फान भन्नु एउटै हो है साथी हो यलदुसी फान यो फानको अर्थ हुन्छ आडा तपाईको 1 घण्टाको आडा कति हुन्छ त 1 घण्टामा 60 मिनेट हुन्छ 60 मिनेटको आडा कति हुन्छ 30 मिनेट हुन्छ त्यही भएर चाहिँ हामीले 30 मिनेटलाई चाहिँ फान पनि भन्न मिल्छ सो हामीले यलदुसी सामसिपुन को सट्टामा यलदुसी फान पनि भन्न सक्छौं अथवा यलदुसी फान को सट्टामा यलदुसी सामसिपुन भन्न सक्छौं जुन तपाईलाई सोझै लाग्छ त्यसै भन्न सक्नुहुन्छ इन दुवैको अर्थ चाहिँ एउटै हुन्छ 12 बजे 30 मिनेट अथवा 12:30 भन्ने चाहिँ हुन्छ साथीहरु आजको शीर्षक चाहिँ यो भइहाल्यो अब हेर्नुस् हाकसुक मोफे के छ त त्यो हेरौँ यो पाठ सिक्नुको उद्देश्य हाम्रो के छ त के लक्ष्य पुरा हुन्छ यो पाठ सिकिसके पछाडि भने चाहिँ इल्गुवा सिगान मुटको थेदा पागे है तपाईँको इल्गुवाको चाहिँ यहाँनिर धेरै अर्थ हुन्छ इल्को अर्थ हुन्छ एक है एक अनि गुवाको अर्थ हुन्छ युनिट एउटा चाहिँ है फेरि धेरै हुन्छ यहाँनिर मैले चाहिँ इल भनेको एक गुवा भनेको युनिट इल्गुवा भनेको एउटा चाहिँ युनिट एक भन्ने हुन्छ पाठ एक भन्ने हुन्छ र अर्को चाहिँ इल्को अर्थ काम र गुवाको अर्थ हुन्छ सङ्घ कामसँग भन्ने हुन्छ र यहाँनिर चाहिँ इल्गुवाको अर्थ हुन्छ आफ्नो दैनिकीको बारेमा आफ्नो डेली रुटिन के हुन्छ तपाईँको बारे है त्यो दैनिकीको समय है आफ्नो दैनिकी समय चाहिँ सोधेर थेदा भागी भनेको त उत्तर दिने है तपाईँको दैनिक कसरी चल्छ के गर्नुहुन्छ दिनमा ती कामहरू भन्ने है त्यसको बारे समयहरूको बारेमा चाहिँ सोध्ने अनि के भन्नु त उत्तर दिने भन्ने कुरा चाहिँ आजको पाठले हामीले सिकाउन खोजेको छ है त साथीहरू र यहाँनिर छ अर्को मुनपोप भनेको चाहिँ के हो त ग्रामर चाहिँ के राखिदिएको छ भन्दाखेरि आयो अयो है आयो र अयो राखिदिएको छ आयो अयो भनेको चाहिँ के हो त भन्दाखेरि यो तपाईँको आयो अयो भन्ने कुरा कतिखेर लगाइन्छ भन्दाखेरि तपाईँले टेन्स पढ्दाखेरि पनि यो हेर्नु भएको थियो होला अथवा चाहिँ वाक्यलाई वाक्य बनाउने क्रममा पनि यो सिक्नु भएको थियो होला यो चाहिँ के हो भन्दाखेरि अनौपचारिक हो है इन्फर्मल कालकै कुरो गर्ने भने चाहिँ के हो त सामान्य वर्तमान काल हुन्छ है कुनै पनि भिएसटीमा धातुमा चाहिँ तपाईँले आयो अयो हेयो जस्ता चाहिँ जुन जोड्नुहुन्छ भने यस्ता खालका प्रत्ययहरू लगाउनु भयो भने है अनौपचारिक सामान्य वर्तमान काल जनाउँछ जसको अर्थ हुन्छ नेपाली भाषामा चाहिँ हामीले धातुमा नछु नछ नछे नुहुन्छ जोडे जस्तै हामीले चाहिँ कोरियन भाषामा चाहिँ के जोडिन्छ त आयो अयो हेयो भनेर जोडिन्छ है अनि यसको अर्थ के हुने हो त सामान्य वर्तमान काल भनेको टेन्स पढ्दाखेरि तपाईँ सिक्नु भएको थियो होला यो चाहिँ के हो त इन्फर्मल हो अनि ए भने के हो त मा एको अर्थ के हो मा अब मा चाहिँ अब जस्तो यहाँ सिगान नै हुन्छ सिगान भनेको समय यो समयसँग मा भन्ने जनाउँदाखेरि लाग्ने ए चाहिँ आज देखाउँछ है आज हामीलाई बुझाउँछ एको अर्थ चाहिँ मा हुन्छ यो चाहिँ समयसँग पनि लाग्छ ठाउँसँग लाग्छ है
अफ हेरौँ शब्दमा छ इल्गा, त्यही डेली रुटिन है साथी हो, दैनिकी होइन अर्को चाहिँ सिगान भनेको त समय है, आफ्नो दैनिकीको बारेमा र समयको बारेमा चाहिँ भोकेबुलरी राखिदिएको छ। छङ्गु उनुहा छ छुलगुन सिगानल छिक्किप सिधा है, छुलगुन छुलगुन खुन्मु भनेको काम, छुल छुलबाला आधा प्रस्थान गर्नु होइन होइन काममा प्रवेश गर्नु, छुलगुन भनेको काममा जानु, काममा प्रवेश गर्नु, काममा प्रवेश गर्ने सिगान भनेको समयलाई चाहिँ छिक्किप सिधा, छिक्किप सिधा भनेको पालना गरौँ, छिक्किदा भनेको पालना गर्नु, त्यसमा ब सिधा लगाएको छ जसको अर्थ हुन्छ आउँ भन्ने हुन्छ है। यसरी काममा जाने समयलाई चाहिँ पालना गरौँ भन्ने हुन्छ। जस्तो कि तपाईँ यदि काममा 8 बजेदेखि चाहिँ काम सुरु छ भने तपाईँ चाहिँ के गर्नु पऱ्यो त 8 बजेभन्दा अगाडि नै कम्पनीमा पुगिसकेको हुनु पऱ्यो, त्यसलाई चाहिँ के भनेको त पालना गरौँ भनेको। यहाँनिर कि तपाईँ 8 बजे काम छ भने 8:30 जाने, 8:05 8:05 जाने भने नि के हो त त्यो पालना गरेको भएन, त्यसलाई चाहिँ कामको संस्कारभित्र मान्दैन, नराम्रो मान्छ। त्यही भएर चाहिँ काम 8 बजे सुरु छ भने चाहिँ 8 बज्नुभन्दा अगाडि नै तपाईँ चाहिँ के गर्नुपर्छ त काम कम्पनीमा प्रवेश गरिसकेको हुनुपर्छ, त्यो नै के हो त एउटा कामको एउटा चाहिँ आधारभूत संस्कारभित्र पर्छ। सो त्यो कुरा पनि हामीले सिकाउनु खोजिरहेको छ यो पाठले है। त साथै कुरा गइसके पछाडि तपाईँहरूले चाहिँ कम्पनीको काममा जाने समयलाई पनि पालना गरिदिउँ भन्ने कुरा चाहिँ बुझाउनु खोजिरहेको छ। तल हेरौँ थेवा इल संवाद एकमा छ, यहाँनिर दुईवटा चित्रमा विवेचन गरेको छ। एकजना चाहिँ यहाँको छ नि त सुरु अनि थुवान रहेछ नि, सुरु है अनि थुवान, थुवान चाहिँ बेडमा बसेर आनन्द के गर्दैछ त, यता फोन लगाएर उता टिभी हेर्दैछ पारे हो, कार्टुनहरू के हेर्दैछ, अनि यतातिर चाहिँ खाना पकाइरहेको देख्न सक्नुहुन्छ। यिनी दुईजनाले के कुरा गर्छन् त्यो हेरौँ। सुरुजीले भन्दैछन् थुवानसी छिगुम महेयो, थुवानजी छिगुम महेयो, अहिले के गर्नुहुन्छ भनेर सोधिरहेको छ है, अहिले चाहिँ के गर्नु लाग्नु भएको छ भनेर चाहिँ सोधिरहेको छ। थुवान सी, सी भनेको साथीहरू जी भनेको है, हजुर रेस्पेक्ट गरेर भनेको नामको पछाडि हामीले चाहिँ जी जोड्छौँ नि होइन है। थुवानले भन्दैछ टेलिभिजन फायो, टेलिभिजन भनेको टिभी है, टेलिभिजन यो अङ्ग्रेजी वर्ड नै हो, त्यसलाई चाहिँ हामीले टेलिभिजन भन्छौँ नि, उसले चाहिँ टेलिभिजन भनेर चाहिँ भन्छ, प्रोनाउन्सिएसन पुरै फरक हुन्छ उसको हो। यहाँनिर हेर्नुहोस् कमेडी खालको छ नि, टेलिभिजन फायो टिभी हेर्दैछु भनिरहेको छ। सुरु सिनन मयो, सुरुजी चाहिँ नि हजुर चाहिँ के गर्दै हुनुहुन्छ, सुरुजी चाहिँ के गर्नु लाग्नु भएको छ भनेर सोध्दैछ। सुरुजीले भन्छन् छनुन चिगुम योरी हो, म चाहिँ अहिले खाना पकाउँदैछु है, म खाना बनाउँदैछु भनेर चाहिँ भन्दा चाहिँ फोन चाहिँ गर्दै ऊ टिभी हेर्दैछ र ऊ चाहिँ खाना पकाउँदैछ। यसरी वार्ता चाहिँ यति नै हो, लिसन सुन यसको। फाल्गुन 12시 30분에 점심을 먹어요. 대화 1. 대화 1. 선배 1번. 투안 씨 지금 뭐 해요? 투안 씨 지금 뭐 해요? 텔레비전을 봐요. 텔레비전을 봐요. 수루 씨는 뭐 해요? 수루 씨는 뭐 해요? 저는 지금 요리해요. 저는 지금 요리해요. 반갑습니다, 사주. 아이다. तल जाउँ अहुई इलमा, शब्द एकमा छ इल्गा, तपाईँको दैनिकीको बारेमा छ। कोरियनहरूको दैनिक कसो हुन्छ त, सुरुमा हुन्छ दैनिकको सुरुवात चाहिँ कहाँदेखि भन्दा इरनादा, इरनादा भनेको उठ्नु, तपाईँ चाहिँ सुतेर उठ्नुहुन्छ बिहान, त्यो उठ्नुलाई के भन्छ इरनादा भन्छ भने तपाईँ जुन सिटमा बसिराख्नु भएको छ त्यो सिटदेखि चाहिँ जुन उठ्नुहुन्छ त्यसलाई पनि के भन्छ त इरनादा नै भन्छ साथी है। सित्ता, सित्ता भनेको चाहिँ के हो त धुनु पखाल्नु, यो चाहिँ तरकारीहरू धुनु पखाल्नु पनि लाग्छ, तपाईँ हातमा धुनु पनि लाग्ने बजी धुनु पखाल्नु भन्ने अर्थ हुन्छ सित्ताको। यहाँनिर छ आछिमुल मग्दा है, माथि शीर्षकमा आएको थियो छम्सिमुल मग्दा भन्ने आएको थियो, त्यो दिउँसोको खाना खानु। आछिम भनेको त बिहानको, बिहानमा के खाइन्छ त साथीहरू ब्रेकफास्ट खाइन्छ नि होइन, सो बिहानको नास्ता खानलाई के हुन्छ आछिमुल मग्दा। उनीहरू के गर्छ बिहान सबैभन्दा सुरुमा चाहिँ अब उठ्छ होइन, अलग अलग उठ्नु पऱ्यो, उठिसकेपछि के गर्छ त अब टोइलेट जाने, हातमुख धुने, कोलगेट ब्रसहरू गर्ने, गरिसकेपछि के गर्छ त अब यसो ब्रेकफास्टहरू लिन्छ अनि त्यो लिइसके पछाडि कम्पनीमा जाने भन्ने हुन्छ। तर अब हामी प्रायः जस्तो जुन विदेशी हुन्छ उता गइसके पछाडि राति अबेरसम्म 12, 1 बजे, 2 बजेसम्म, 3 बजेसम्म चाहिँ नेट चलाएर बस्ने हुन्छ, अनि चलाउँदा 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 चलाउँदै रात बितेको थाहै हुन्न, जब बित्छ तब निद्रै लाग्न फेरि राति 12, 1 बजे कट्यो भने चाहिँ त्यसपछि अब बल्ल तल्ल निदाइएको हुन्छ, अनि बिहान चाहिँ उठ्न एकदमै गाह्रो हुन्छ। बिहान उठ्न गाह्रो भइसकेपछि के गर्छौँ हामी, 8 बजे चाहिँ कम्पनीमा जाने हो भने अब यदि कम्पनीकै होस्टेलमा छौँ भने चाहिँ ठ्याक्कै उठ्ने भनेको तपाईँको 7:40 उठ्यो, झापझुप गयो, हातमुख केही नरे सिधै कम्पनीमा गएर 9-10 बजेतिर बल्ल हातमुख धुने हुन्छ, 5 मिनटको नि भ्याल हुन्छ सुत्न लागि। तर बेलुका चाँडै सुत्नु भयो भने चाहिँ के हुन्छ त मजाले उठ्ने, काम गर्न चाहिँ सजिलो हुने भयो। तर यसरी चाहिँ बिहानको नास्ताहरू खानको लागि चाहिँ हामीसँग टाइम हुँदैन, अब हातमुख धुने त टाइम हुने हो, उठ्ने बित्तिकै जाने हुन्छ भनेपछि
तर खासमा चाहिँ यसरी बिहान चाहिँ एउटा सिड्युल अनुसार है टाइममै उठ्ने सुत्ने गरियो भने चाहिँ स्वास्थ्यलाई डेली रुटिनको चाहिँ राम्रो हुन्छ है। उठ्ने आफ्नो दिनै गोलगोल गरिसकेपछि यो चट्ट नास्ता खाएर जानु भने गेस्टिकको समस्याहरू हुँदैन, बिहान खाली पेट गएर काम गर्दाखेरि अलिकति एकदम पेट पोल्ने हुन्छ, 12 बजीसम्म चाहिँ के हुन्छ यतिकै केही नखाइ बस्दाखेरि काम गरिराखेको हुन्छ, भोक लागेको हुन्छ होइन, एसिडहरू आउँछ पेटमा, अमिलोपन आउँछ, त्यही भएर चाहिँ बिहान केही न केही चाहिँ जस्तो उहाँ त रेडिमेड हुन्छ पाङ उयोहरू पाइन्छ, दुधहरू पाउरुटीहरू त्यो खाए पनि भयो, किम्पापहरू पाउँछ त्यो खाए पनि भयो, अथवा आफैले चाहिँ बेलुकी भातहरू चाहिँ फ्राई गरेर बनाएर खाए पनि भयो, त्यो चाहिँ राम्रो भयो। तर प्रायः जस्तो चाहिँ फुर्सद हुँदैन, सो यसरी बिहानको खाना चाहिँ नास्ता चाहिँ उनीहरूले खान पाइरहेको हुँदैन। त्यसपछि के गर्छ त ब्रेकफास्ट चाहिँ कम्पनी जान्छ, सबैजना प्रायः चाहिँ के हुन्छ ड्युटीमा गइरहेको हुन्छ होइन, ड्युटीमा जान्छ, त्यसपछि गइसके के हुन्छ त अब उता गएर चाहिँ अब कम्पनीमा गइसके पछाडि अब उसको ड्रेसहरू सन ड्रेसहरू लगाउने, जुत्ताहरू लगाउने होइन, अब कार्डहरू चाहिँ हान्छ सुरुमा, यसो बिहान अलिक चाँडै गएको छ भने चाहिँ कफीहरू पिउने, चुगोट पिउने चुगोट पिउँछ होइन, त्यसपछि ड्रेसिङ चेन्जहरू गरिसकेपछि कम्पनी के गर्छ त काम गर्न सुरु गर्छ। प्रायःको चाहिँ 8 बजीदेखि सुरु हुन्छ, 8 बजीदेखि चाहिँ अब के हुन्छ भन्दा रेगुलर काम चल्छ, 10 बजीसम्म अब हेरी हेरी हुन्छ, कोही कोही चाहिँ काम गरेपछि कन्टिन्यू गर्छ, त्यसपछि 2 घन्टामा ब्रेक हुन्छ, फेरि 10 मिनट जति, त्यतिखेर चाहिँ पानी सानी पिउने, टोइलेट जाने, त्यस्तो भने भयो। त्यसपछि 12 बजी फेरि के गर्छ त अब यो सुइदा भने केवल आराम गर्ने भइहाल्यो होइन, 10 बजीमा जुन 10 मिनटको रेस्ट टाइम हुन्छ, अथवा कसैको चाहिँ त्यस्तो हुँदैन, आफू खुसी हुन्छ काम सकेपछि अब एकछिन रेस्ट गर्ने त्यो हुन्छ, कोही कोही चाहिँ के हुन्छ 2 घन्टा कन्टिन्यू गर्ने, त्यसपछि 10 मिनट रेस्ट गर्ने हुन्छ, 10 बजीसम्म काम रेस्ट गरिसकेपछि फेरि 12 बजीसम्म काम गर्छ, त्यतिखेर फेरि के हुन्छ त अब 12 बजे लन्चको टाइम आइहाल्छ, दिउँसो खाना खाने टाइम आउँछ, दिउँसो खाना खाने टाइम आइसके के गर्छ त छमछिल मग्दा 12 बजीदेखि 1 बजेसम्म चाहिँ खाना खाने रेस्ट गर्ने हुन्छ, त्यतिखेर चाहिँ एकदम छिटछिट गइहाल्ने खाना खाने झ्याप्पै, अनि छिटै 15 मिनट 10 मिनट खाइसकेर बाँकी 50 मिनट आफैले है 50 मिनट अब कति हुन्छ 40 मिनट त्यो चाहिँ रेस्ट गर्ने, अब फेसबुक चलाउने, अब सुत्ने मान्छे सुत्छ होइन, त्यो गर्मीको सिजनमा चट्ट एसी लगाएर पङ्खा लगाएर सुतिरहेको पनि हुन्छ, अब के गर्नुहुन्छ त्यो चाहिँ समय तपाईँको रेस्ट गर्ने आराम गर्ने, अब के गर्नुहुन्छ आफू खुसी खाना खाइसकेर पुरै 1 घन्टा त खाना खानेमा त लाग्दैन, मान्छे के गर्छ त यतिखेर समयमा एकदम समयलाई चाहिँ बचाउँछ, अब जति छिटो खायो त्यति धेरै टाइम बच्छ नि त 1 घन्टामा होइन, त्यही भएर चाहिँ तर कहीँ कहीँ धेरै कम्पनीमा कामदार धेरै भएको ठाउँमा चाहिँ खाना खानेको पालो कुर्दा कुर्दै 8 घन्टा जान्छ, त्यो त्यही भएर सो त्यही भएर साथीहरू के गर्नुपर्छ त भन्दाखेरि पहिल्यै बेलुका जानुपर्छ, हामीले जाँदाखेरि कम्पनीमा दौडेर जान्थ्यौँ कि अब पर लाइन लाग्नुपर्छ धेरै टाइम लस हुन्छ भनेर, अब कम्पनीमा 12 बज्न थालेको खाना खाने बेला हुन थाल्यो भनेपछि त अब हतार हतार गएर छिटछिटै हात धोएर दौडिने हुन्थ्यो कि त्यो चरमा हाँसो हुन्थ्यो, हामी एकछिन रमाइलो पनि लाग्थ्यो। अनि अर्को छ छिबे ओदा, जब उसले खाना खाइसक्छ त्यसपछि खाना खाएर 1 बजेदेखि काम सुरु गर्छ, अनि 3 बजेसम्म फेरि के हुन्छ त काम गरेर फेरि रेस्ट गर्छ, चिट कफी पानी पिउने टोइलेट जाने सबै गर्छ, त्यसपछि फेरि 5 बजेसम्म काम गर्छ, 5 बजिसके पछाडि कुनै कम्पनीहरूले तपाईँले नास्ता पनि दिन्छ, ब्रेकफास्टहरू जस्तै उयोहरू पाङहरू होइन अरू आइटमहरू दिन्छ, ती कुराहरू दिइसकेपछि खानुभयो अथवा डे नाइट कम्पनी चल्ने हो भने चाहिँ अब के भन्छ 12 घन्टा काम गर्ने चाहिँ फेरि खाना पनि दिने सिस्टम हुन्छ होइन, कसैले खाना दिला नत्र डे मात्रै कम्पनीमा चाहिँ नास्ता पनि दिन्छ, कसैले कसैले नदेला तर दिने पनि हुन्छन्। त्यो गरिसकेपछि फेरि तपाईँ के काम हुन्छ त 6 बजीतिर 7 बजीतिर काम सक्यो भने फेरि के हुन्छ काम सकेर आउनुहुन्छ, यदि डे नाइट हो भने फेरि अर्को साथी अर्को नाइटमा ड्युटी गर्ने साथी आउँछ, त्यसलाई सुम्पेर तपाईँ फेरि के हुन्छ त घरमा फर्किनुहुन्छ, घरमा फर्किने क्रममा बाटोमा चाहिँ मार्टहरू हुन्छ सुपर मार्केटहरू हुन्छ होइन, ती पसलहरूमा चाहिँ तपाईँलाई आवश्यक पर्ने आज खानालाई पकाउनु पर्ने के छ यिनीहरू जस्तै नुन तरकारी होइन बेसार अब अरू के चाहिन्छ तपाईँहरूलाई जस्तै मासु आइटमहरू माछाहरू अथवा तपाईँलाई आवश्यक पर्ने चिजहरू के हुन्छ त माट बाटोमै हुन्छ त्यहीँ आएर हेर्ने लिने अथवा जस्तो तपाईँ चाहिँ अब तिर बाहिर बस्नुभएको छ भने है यो कुरा हो अथवा यिनी चाहिँ कोरियनहरूको रुटिनसँग चाहिँ मेन गरी है आउँछन् अनि त्यसो गर्छन्, अब हामी पनि गयौँ भने चाहिँ कोरियामा बसी कोरियन लाइफस्टाइल हुने भयो, कम्पनीभित्रै भयो होस्टेल छ भने चाहिँ अब एकैसाथ चाहिँ हप्तामा लिने हुन्छ अलिक टाढा छ भने नत्र भनेपछि यस्तै बाहिर बस्नुहुन्छ र आउने बाटोमा यस्तै अब तपाईँ बस्नेको एरिया वरिपरि नजिकै त यसो माटो त राखिदिएकै हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ छाङ्गुल फोदा हुन्छ है, यसरी छाङ्गुल फोदा भनेको के हो त तपाईँलाई दैनिक उपभोग्य गर्नलाई आवश्यक पर्ने चिजवस्तुहरूको लागि चाहिँ किनमेल गर्नलाई के हुन्छ छाङ्गुल फोदा भनेर भन्छ है, त्यसपछि ल्याइसकेपछि के हुन्छ त आउनुहुन्छ अब दिनभरि काम गरेर थकाइ लागेको हुन्छ होइन, अब फोहोर भएको हुन्छ नुहाउनुहुन्छ नुहाइसके फेरि भएपछि कि अब एकछिन के गर्ने त अब युरिया हाल्दा हुन्छ खाना पकाउने होइन, अब हामी चाहिँ के गर्छ त आउने एकछिन फेरि अब चलाउनु पऱ्यो नि त होइन फेसबुक अब के छन् त्यहाँ युट्युबहरू आउने होइन कुराहरू चलाउने, त्यसपछि अब खानासाना पकाउने पालो हुन्छ पकायो होइन कुनै चाहिँ के गर्दा खाना पकायो, त्यसपछि छनेगुल मक्दा भन्छ छनेगुल मक्दा छनेको भने साँझ अनि साँझ खाना खानालाई के हुन्छ छनेगुल मक्दा, त्यो खाइसकेपछि उनी फेरि के गर्छ कसरी रुटिन हुन्छ बानी नै हुन्छ कफी पिउने है, बेलुकी पख कफी पियो भने निद्रा आउँदैन भन्छ खासमा तर कसैले चाहिँ पियो भने आउँछ होइन त्यो एउटा रुटिन भयो बानी भयो, त्यसपछि त्यो खाएको खानालाई पचाउनको लागि उनी के गर्छ त उन्दुङ हाँदा, उन्दुङ हाँदा भनेको चाहिँ व्यायाम गर्नु,
यो तपाईँहरूले सुनिसक्नु भयो होला प्रायः जस्तो डक्टरहरूले अथवा आजभोलि जसले पनि भन्छ खाना खाने बित्तिकै सुत्नु हुँदैन भन्ने कुरा होइन, त्योहरू चाहिँ बिलामा खाएर चाहिँ त्यो खाना खाने बित्तिकै पल्टिनु राम्रो हुँदैन, पच्न गाह्रो हुन्छ भनेर चाहिँ उनीहरू चाहिँ स्वास्थ्यलाई धेरै केयर गर्छ होइन, त्यही भएर खाना पनि हेल्दी खान्छ बेलैमा खान्छ र के गर्छ त अब उन्दुङ हाँदा भन्छ भने के गर्छ बाहिर पार्कतिर चाहिँ जाने यसो रनिङ गर्ने, त्यहाँ चाहिँ तपाईँहरूको पिटी खेल्नको लागिदेखि ल्याएर व्यायाम गर्नुको लागि विभिन्न बनाइदिएको हुन्छ सरकारले नि गभर्मेन्टहरूलाई पार्कहरूमा, त्यो के गर्छ त आफ्नो तरिकाले के उन्दुङ गर्छ, सबैले गर्ला भन्ने होइन होइन, तर के हुन्छ त प्रायः यसो गर्ने रुटिन हुन्छ है। अनि अर्को छ टेलिभिजन फोडा, जब आइसक्छ एकछिन अब मनोरञ्जनको लागि उनीहरूले के गर्छन् त अब चलाउने मोबाइल इन्टरनेट चलाउने इन्टरनेट चलाउँछन्, अरूहरूले के गर्छन् त टिभीहरूले टिभी हेर्छन् यसरी के हेर्छन् रमाइलो भन्ने भयो। त्यसपछि अर्को छ छनमा हार्दा अब फोन गर्ने, अब आफ्नो मान्छेहरू कोही छन् भने फोन गर्नु पऱ्यो नि त होइन, के छ डार्लिङ भन्ने अरू मान्छे जस्तै घरमा फोन गर्न सक्नु भयो होइन, तपाईँ हाम्रो त जतिखेर पनि भइहाल्यो, तर फुर्सद के हुन्छ जस्तो कुराका साथीहरू धेरैले हुन्छ नि रिप्लाई दिएन अहिले त्यो गरेन भन्नुहुन्छ होला, त्यो के उनीहरू ड्युटीको यस्तो रुटिन चलिरहेको हुन्छ कि सो बुझ्नु होला है। उनीहरूको फोन गर्ने समय के हुन्छ त बेलुकी भएको यतिखेर अब खानासाना खाइसके बल्ल अलिक बच्चे टाइम हुन्छ, त्यसमा चाहिँ गर्नु पाउने मेसेज गर्ने फोन गर्ने होइन, फेसबुक चलाउने मेसेन्जर चलाउने, अनि अब आफ्नै गणेश त आफ्नै डार्लिङहरू छन् भने चाहिँ तिमीलाई फोन गर्ने होइन, त्यो समय भयो त्यसपछि छाँदा अनि सुत्ने भन्ने हुन्छ है। त्यसपछि के भयो त फेरि सुरुमै गयो माथि कहाँ गयो इरन आधामा, अब यसरी चाहिँ रुटिन फरक्कै फर्केर यसरी चलिरहेको हुन्छ साथीहरू है, यसरी छाँदा त्यसपछि फेरि इरन आधा सित्ता आछिमिल मक्ता होइसाए खाँदा इरादा सुइदा छम्छिमिल मक्ता छिपी होदा छाङुल फोदा योरी आधा छनेगुल मक्ता खफिरे मासिदा उन्दुङ आधा टेलिभिजन फोदा छनु आधा छाँदा, यसरी नै रुटिनहरू के चल्छ त यसरी चलिरहेको हुन्छ उनीहरूको डेली रुटिन भनेको यही नै भयो सामान्य रूपले है। त्यो साथीहरू यहाँनिर जानुहोस् ग्रामर छ आयो अयो है, ग्रामर छ आयो र अयो, थोङसाना ह्योङसा थुइए फुत्त छ है, यो चाहिँ क्रिया अथवा विशेषणको पछाडि जोडिएको क्रियाहरू पनि तपाईँहरू पढ्नुभयो होला होइन, एउटा चाहिँ के हुन्छ अस्तित्व जनाउने क्रिया हुन्छ जसको चाहिँ के हो त इदा आनिदा भन्ने भयो है, इत्ता अप्ता, अनि अर्को हुन्छ चलायमान क्रिया जस्तै खानु पिउनु सुत्नु उठ्नु जानु आउनु है, यिनी हाँस्नु रुनु यिनी सबै के भित्र पर्छन् चलायमान क्रियाभित्र पर्छन्, र अर्को भनेको भन्छ गुण अथवा विशेषता जनाउने क्रिया है, त्यही क्रिया गुण अथवा विशेषता जनाउने क्रियाको पछाडि पनि जोडिन्छ भन्न खोजेको सबैकोसँग जोडिनु भयो है। गुण विशेषता भनेको ठुलो हुनु सानो हुनु छोटो हुनु लामो हुनु बाक्लो हुनु पातलो हुनु पिरो हुनु गुलियो हुनु जाडो हुनु गर्मी हुनु यस्ता खालका क्रियाहरू के भयो क्वालिटी भयो भन्छ यसलाई है, चला के भन्छ यसलाई गुणबोधक क्रिया भनेर चाहिँ भन्छ। सो यो चाहिँ सबैसँग जोडेर आउँछ, कोसँग एक्सन भावसँग जोडेर आउँछ क्वालिटी भावसँग जोडेर आउँछ है। सो क्रिया विषयको पछाडि क्रिया अथवा विषयको पछाडि जोडिएर थोङजाक इना साङ्थे, थोङजाक भनेको साथीहरू कार्य है, थोङजाक भनेको कार्य, कार्य अथवा इना भनेको के हो त वा अथवा, कार्य अथवा साङ्थे भनेको के हो त अवस्थालाई, ससुर आगना है ससुर आगना भनेको के हो त व्याख्या गर्दा वा छिल्मुन हाल्ते भनेको प्रश्न गर्ने बेलामा, सायङ हान्दा भनेको के हो त प्रयोग गरिन्छ। आयो अयोको प्रयोग कतिखेर गरिन्छ त भन्दाखेरि चलायमान क्रिया अथवा गुणबोधक क्रिया है, गुण विशेषता जनाउने क्रिया होस् अथवा चाहिँ कार्य जनाउने क्रिया होस् ती दुवैको पछाडि जोडिन्छ, दुवैको पछाडि जोडेर आएर तिनीहरूको के जनाउँछ कार्य अथवा तिनीहरूको अवस्थाको बारेमा व्याख्या गर्दाखेरि अथवा प्रश्न गर्दाखेरि चाहिँ आयो अयोको प्रयोग गरिन्छ भनिरहेछ। यहाँनिर लगाउने तरिका कसरी त भन्दाखेरि थोङसा अगाने कुत उम्जल भन्छ है, क्रिया अगान भनेको बिचमा भन्ने हुन्छ है साथी है, थोङसा भनेको क्रिया भयो अगान भनेको बिचमा, अगान भनेको बिचमा है, के भनेको त बिचमा भनेको, बिचमा भनेको चाहिँ दालाई हटाउनु भन्दा दा हटाइ हामीले चाहिँ दा हटाउँछौँ हटाएपछि त्यो अन्तमा भनेर चाहिँ युज गर्छौँ हामीले, दालाई हटाइएन भने चाहिँ के हुन्छ त दा अनि अगाडिको त्यो धातुको बिचको जुन शब्द भन्छ होइन त्यो अगानको कुत भन्छ अन्त्यको उम्जल भनेको के त अक्षर चाहिँ मोमी, स्वर वर्ण चाहिँ आ अथवा ओ इल्ते भनेको भएको बेलामा आयो लगाउने, आओगा अनिल्ते अयो यदि आ र ओ छैन भने अयो लगाउने, हादागा स्थिल्ते हेयो भन्नु भन्छ है, हादा भए चाहिँ के लगाउने हे लगाउने, यसको बारेमा आउनुहोस् एकछिन यहाँ चर्चा गरौँ। हामीले चाहिँ के भन्छ जस्तै क्रिया भयो एउटा क्रिया के लेख्यौँ भन्दाखेरि मा सिधा लेखौँ, अब यहाँनिर मा भनेको सुरु भयो दा भनेको अन्त्य भयो अनि अगान भनेको यो बिचको यो जुन सी छ यसले के भन्छ अगान भन्छ, अनि यो बिचको जुन अक्षर छ त्यसको चाहिँ अन्तिम भनेपछि के हो त बिच सी भयो, सीको अन्तिम के भयो ई भयो, उसले भन्न खोजे त्यस्तो हो, तर हामीले चाहिँ के थाहा छ भन्दाखेरि कुनै पनि क्रियालाई विभिन्न प्रत्ययहरू लगाउँदाखेरि के गर्नुपर्छ त
दालाई हटाएर चाहिँ बिएसटी बनाउनु पर्छ है, बिएसटी बनाउनु पर्छ, धातु बनाउनु पर्छ। नेपाली भाषामा चाहिँ क्रियाको नुलाई हटाएर धातु बनाएर चाहिँ क्रियापदहरू प्रत्ययहरू जोडे, जस्तै कोरियन भाषामा पनि क्रियाको दालाई हटाएर बचेको शब्द जुन बिएसटी हुन्छ त्यसको पछाडि चाहिँ के जोडिन्छ र प्रत्ययहरू जोडिन्छ। त्यही तरिकाले यहाँनिर हामीले के गर्नुपऱ्यो, अब दालाई हटाउँछौँ, दा हटाइसकेपछि यसको बिएसटी के हुन्छ त, दा हटिसकेपछि बिएसटी के भयो, मासी भयो। मासी भइसके पछाडि अब हामीले जोड्नु पऱ्यो, के जोड्नु पऱ्यो त, लगाउने तरिका चाहिँ के अरे भन्दाखेरि यो चाहिँ तपाईँ पहिला म सूत्र भन्छु तपाईँहरूलाई है, फर्मुला हुन्छ बिएसटी प्लस ओ अथवा आ छ भने, भन्नु खोजेको यो बिएसटी भयो नि, यो बिएसटीको अन्तिममा चाहिँ यहाँ त के छ, ई छ नि होइन, यहाँनिर यो बिएसटीको अन्तिममा यदि ओ भयो भने, यो ओ थियो भने अथवा यो आ थियो भने चाहिँ के लाग्थ्यो र साथी हो, आयो भने चाहिँ हामीले के गर्नु पर्थ्यो, लगाउनु पर्थ्यो आयो। तर यदि बिएसटीको अन्तिममा ओ र आ छैन, जस्तो यहाँ ईमा हेर्नु भने ओ पनि छैन आ पनि छैन नि त होइन, त्यो भयो भने चाहिँ के लाउने अरे, अयो भनेर चाहिँ लाउनु पर्यो है। ओ आ नहुँदाखेरि अरू के हुन्छन् त, मानिलियो अरू के हुन्छन् भन्दाखेरि जस्तै उ है, उ अनि आएर अ अनि ई है, अरू के हुन्छ जस्तै ए है, य वे वी इडिसी साथीहरू है, यिनीहरू हुँदा जस्तै यहाँनिर हेर्नु के छ त, ओ आ छैन नि यहाँ सबै होइन, ओ आ बाहेक अरू हुँदाखेरि बिएससी प्लस ओ आ हुँदा चाहिँ आ लाउने, ओ आ छैन भने के लाउनु पर्छ साथीहरू, हामीले अरू भयो, ओ आ बाहेक अरू जे छ जुनसुकै भए तापनि हामीले के लाउनुपर्छ, अयो भनेर चाहिँ लाउनुपर्छ है, के लाउनु पर्छ अरे अयो। र अर्को हुन्छ हाम्रो हादा क्रिया भन्ने हुन्छ साथीहरू है, हादा भनेको चाहिँ नाउनमा हादा जोटियो भने त्यसले नाउनलाई नै के बनाइदिन्छ, क्रिया बनाइदिन्छ है। बिएससी प्लस हादा, हादा क्रिया छ भने है, दा हरेसेपछि के बच्छ त, हा बच्छ, हा भयो भने चाहिँ के जोड्नु पऱ्यो हामीले, त्यही हालाई नै के बनाउनु पर्छ, हे यो भनेर चाहिँ बनाउनु पर्छ। यो चाहिँ सामान्य वर्तमान काल पढ्दाखेरि सिक्नु भएको थियो होला, कतिखेर लाउने भन्ने कुरा। बिएससी गन्तीमा यदि ओ अथवा आ छ भने के लाउनु पऱ्यो, आयो। जस्तै यसको उदाहरण हेरौँ है, जस्तै ओदा, ओदा भनेको आउनु हो नि है, ओदा आउनुभयो। अब यसको बिएससी दाला हटाउनु पऱ्यो, के हुने हो त, ओ अन्तिममा, अब यसको त सुरु भयो भने अन्तिम भने ए नै छ, ओ भयो भने के लाउने भनेपछि यहाँनिर अन्त ओ भयो भने के लाउने भनेपछि आयो भनेपछि, भनेपछि प्लस हामीले के लाउनु पऱ्यो त, आयो लाउनु पऱ्यो। अनि के हुने भयो, इजिकल टु ओ र आ जुट्दा, अब खेर के हुन्छ, ओ र आ जुट्दा के भन्छ, वा है। तपाईँहरूले मिश्रित स्वर पढ्दाखेरि जुन मिक्स भोवेल छ त्यो अध्ययन गर्दाखेरि याद गर्नुभयो होला, ओ प्लस आ जुट्दा के भनेको हुन्छ त, वा भनेको हुन्छ। यसरी यिनीहरू चाहिँ मर्ज हुनुपर्छ है, ओ र आ जुट्दा के हुन्छ, वा हुन्छ। अनि वा अनि के भन्नु त, यो यसरी ओमा आयो जोड्दा के भन्नु, वा आयो, वा आयो भने के भयो साथी हो, आउँछु, आउँछ, आउँछे, आउनुहुन्छ, यस्तो हुन्छ। ओदाको सबै हुने भयो, जस्तो कोरियनमा चाहिँ एउटै हुन्छ अर्थ, तर नेपालीमा चाहिँ आउँछु म भयो भने चाहिँ आउँछु हुने भयो, साथी अथवा ऊ भयो भने आउँछ हुने भयो, हामी भन्ने छ भने अगाडि आउँछ हुन्छ, र उहाँ अथवा चाहिँ बुबा अथवा आदर गर्ने व्यक्ति हुनुहुन्छ भने आउनुहुन्छ भन्ने हुन्छ। तर कोरियनमा चाहिँ एउटै अर्थ एउटै नै हुन्छ है, अगाडि चाहिँ जे छ त्यही अनुसार बुझ्नुपर्छ। अनि अर्को छ आ आउँदाखेरि, जस्तै खादा, खादाको बिएसटी के हुने भयो, खा भनेपछि अन्तिममा के आयो त, आ आयो, आ भएपछि के लाउने र हामीले माथि ओ आए पनि यहाँ आए लाउने, आ आए पनि के लाउने, आए लाउने, भनेपछि के हुने भयो त, आयो हुने भयो। अब जोड्नु पऱ्यो फेरि यहाँ के हुन्छ त नियम भन्दाखेरि, हाम्रो स्वर सन्धिको बारेमा थाहा पाउनुपर्छ। हाम्रो स्वर सन्धि भनेको चाहिँ यदि स्वर चाहिँ अर्को स्वरसँग भेट्दाखेरि चाहिँ के हुन्छ, तिनीहरू चाहिँ मर्ज हुन्छन्, त्यो प्रतिक्रियालाई के भन्छ, स्वर सन्धि भनेर भन्छ है। त्यो नियम बारेको भने म स्वर सन्धि भनेर तपाईँहरू माथि लेखिदिन्छु। अहिले चाहिँ के छ त, आ छ, अब यहाँनिर आ अनि यो आ, यसरी दुईवटा आ भएर चाहिँ हामीले यिनी दुइटैलाई चाहिँ मिसाएर एउटै आ लेख्नुपर्छ। भनेपछि के भयो त, दुईवटा आमा एउटा हट्छ भन्दा हुन्छ, किन एउटै खालको भयो नि होइन संयुक्त। त्यही भएर के भन्नु त, खा अनि यो हुने भयो, खायो, खायो भनेको जान्छु है, जान्छे, जानुहुन्छ, जान्छौँ भनेको साथीहरू, खाएको खाएको अर्थ सबै हुन्छ। भनेपछि के बुझ्नु पऱ्यो त भन्दाखेरि, अन्तिममा यदि ओ छ भने अथवा आ छ भने के लाउनु पऱ्यो, आयो, र त्यो बाहेक अरू छ भने के लाउनु पऱ्यो, अयो, र हादा भए हे हो बनाउनु पऱ्यो है। अयो लाउने अरू जस्तै हेरौँ, छुदा, छुदाको भेष चाहिँ के हुनु साथी हो, छु,
छुमात्र भएपछि के लाउनु पर्छ अरे हामीले अब अन्तिममा हेर्नु त यहाँ बिएससीको अन्तिम के छ ऊ छ भन्नाले यति बुझ्नुहोस् कि बिएससी अन्तिम जानुहोस् त्यहाँनिर ओ अथवा आ छ कि छैन ओ छ अथवा आ छ भने आ लाउनुहोस् ओ र आ छैन भने हामीले के लाउनु पर्छ अरे अयो अथवा हा छ कि छैन त्यो हेर्नु पऱ्यो है पुरै हादा भन्ने क्रिया छ भने चाहिँ हादालाई हे बनाउनुपर्छ नत्र भने चाहिँ यदि यसको अन्तिममा ओ अथवा आ छैन भने के लाउनुपर्छ अयो लाउनुपर्छ यहाँनिर के लाउँछ तपाईँहरूले अयो अब इजिकल के हुन्छ त छु अयो यत्तिकै यसलाई चाहिँ यस्तो लेखेर पनि आएको हुन्छ कहिलेको आउनु चाहिँ होइन तर यसलाई यो नम्बर के भन्नुपर्छ त उ र अ जोडेर के हुन्छ व हुन्छ भने चाहिँ छमा व लेखेर अनि के लेख्ने यो छुयो है उ र अ मर्जर के हुन्छ छुयो है छुदा भनेको छुयो जुदा भनेको दिनु हो साथी हो जोयो भनेको चाहिँ दिन्छु दिन्छ दिनुहुन्छ भने भयो अनि अर्को छ उबाट आएको जस्तै हेरौँ सुधा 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 भन्ने क्रियाको चाहिँ भेस्टी के भयो त सु भयो अब अन्तिममा यहाँ छ ओ छ छैन आ छ छैन के लाउने अरे अय लाउने है अब इजिकल्ली के गर्नुभयो त यो चाहिँ के हुन्छ फेरि सयो हुन्छ सयो कालमा तपाईँहरू सिक्नुभयो होला अब यहाँनिर किन यो ऊ चाहिँ कहाँ हरायो त भन्दाखेरि यहाँ सिधै असँग जोडिएको छ हाम्रो नियम के छ भन्दाखेरि ऊ अनियमित क्रियाको नियम छ यदि भिएसटीको अन्तमा ऊ आएर चाहिँ लगतै पछाडि कुनै पनि भोलसम्म आयो भने यो ऊ चाहिँ के गर्छ हट्छ यसरी ऊले चाहिँ अर्को कुनै पनि भोललाई भेट्यो भने ऊ के गर्छ हट्छ यहाँनिर अ भन्ने भोल भेट्यो त्यही भएर ऊ हट्यो हट्ने बित्तिकै स एक्लै भयो एक्लै त राख्न मिल्दैन त्यही भएर यहाँ स आधा छ यहाँनिर अ चाहिँ के छ त फेरि नो सन्सेटको छ भनेपछि स र अलाई जोडेर स भने अनि यो सयो भने है अनि अर्को छ अ भनेको चाहिँ सदा है सदा भनेको उभिनु सदाको भेस्टी हुने भयो स अब अन्तिममा अ छ भने के लाउनु पऱ्यो हामीले अय नै लाउनु पऱ्यो अनि इजुअली के हुनुभयो त सयो यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटै एउटै खालको चाहिँ भूभाव जस्तै छ नि अब माथि आ र आउँदाखेरि खादामा के गराएको थियो हामीले एउटा आ हटाएको थियो भने यहाँ पनि दुईवटा आ आएको छ मर्ज हुन्छ यो यहाँ के हुन्छ त अ अ यो अगाम यहाँ अलरेडी छ भने चाहिँ अगाम छ नि त्यही भएर हटाउनुपर्छ अनि किन्नु स यो सयो भने भयो है अनि अर्को केवाला छ माथि ई इवाला है ई अनि ईवाला जस्तै हेरौँ मासिदा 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 को चाहिँ बेसी के हुने भयो साथी हो मा सी हुने भयो अब अन्तिममा चाहिँ के छ त यहाँनिर ओ छ छैन आ छ छैन ओ पनि छैन आ पनि छैन भने के लाउनुपर्छ हामीले अयो भनेर लाउनुपर्छ अनि यो के हुने भयो त हाम्रो चाहिँ स्वर सन्धिको नियम छ ई प्लस अ इजिअलि के हुन्छ य हुन्छ के हुन्छ अरे य मा सीको चाहिँ स हुने भयो अब ई र अ जोडेर यो ई अनि यो अ जोडेर के भयो य भयो भनेपछि हामीले य लेख्नु पऱ्यो अनि के लेख्नु पऱ्यो यो लेख्नु पऱ्यो यसरी E इजिकल टु ई प्लस अ इजिकल टु चाहिँ के हुन्छ य हुन्छ यो स्वर सन्धिको नियममा पर्छ साथी म पहिला तपाईँहरूलाई स्वर सन्धि सबै लेखिदिन्छु त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला है मासे आयो मासे भनेको पिउँछु पिउँछ पिउँछु नि पिउने हुन्छ अनि अर्को ए ए य वेबी नेदा नेदा भनेको तिर्नु है नेदाको भेष दिनुभयो ने अन्तिममा ओपन छैन आपन छैन के लाउनु पर्छ हामीले अय लाउनु पऱ्यो त यसको नि अब स्वर सन्धि हुन्छ स्वर सन्धि के भन्नु ए प्लस अ जोड्दाखेरि के हट्छ त ए नै हुन्छ यस्तो बेला अ हट्छ ठुलो चाहिँ भन्दा हुँदै सानो भाइको काम छैन भने त्यही म छु भाइ त चिन्ता नगर भन्छ यो अलाई चाहिँ साइड लाग्नु भन्छ त्यही भएर चाहिँ ने प्लस यो जोडिन्छ अ के हट्छ हट्छ अनि के भन्नुभयो ने हो ने भनेको चाहिँ तिर्छु तिर्छ तिर्नुहुन्छ है अनि अर्को हेरौँ थोइदा थोइदा भनेको के हो त हुनु थोइदा भनेको चाहिँ बेसी के भयो त थोए थोए भएपछि चाहिँ प्लस के भनेको है यहाँनिर चाहिँ ओ देख्नु होला फेरि यो ओ होइन नि त होइन यहाँ त के ओ र जोडिएको मिक्स भयो होला वे हो फेरि है ओ मात्रै हुनुपर्थ्यो कि त आ मात्रै हुनुपर्थ्यो यहाँनिर वे भनेको चाहिँ यो आफैमा एउटा मिक्स भयो ओ आउँदा मात्रै हामीले आएला भने यहाँनिर चाहिँ वे छ भनेपछि ओ र आ छैन भने के लाउनुपर्छ अय लाउनुपर्छ अब वेमा अ जोडिँदाखेरि चाहिँ फेरि के हुन्छ भन्नुहुन्छ भने वे हुन्छ है वे प्लस अ जोडेर चाहिँ कस्तो हुन्छ अरे यस्तो वे हुन्छ है हेर त ऊ वेमा यो वे भन्नेमा चाहिँ यो अजोडिङ जस्तो यस्तो खालको वे हुन्छ यो चाहिँ स्वर सन्धिको नियम भयो त्यही भएर चाहिँ अब थमा त्यो खालको वे जोड्दा के भनेको थोयो थोयो भनेको चाहिँ हुन्छ भनेको है अनि अर्को छ वी विदा भनेको जस्तो सुविधा सुविधा भनेको आराम गर्नु आराम गर्नुको बेसी के भनेको सुई प्लस के लाग्नुभयो त यहाँ पनि अय लाग्ने भयो यहाँनिर हेर्नुभयो भने वेमा अजोड्दा यो वे भयो तर यसमा यो उहीमा अजोड्दिएर चाहिँ कुनै पनि एउटा मिक्स भोल बन्छ कुनै यस्तो स्वर बन्न छ जसमा चाहिँ उहीमा अजोड्दाखेरि बनेको छ त जस्तो यस्तो खालको भन्नु खोजेको चाहिँ
विमा अड्जेक्टिभ यस्ता कुनै पनि भर्सन छैन नि त्यही भएर यो चाहिँ के हुन्छ फेरि जस्ताको जस्तै सारिन्छ यसमा कुनै मिक्स गर्न नमिल्ने भएकोले गर्दाखेरि है यो चाहिँ जस्ताको जस्तै सुई अनि अ लेखेर सुई अयो भनेर हुने भयो यो चाहिँ यसको उदाहरण हो साथीहरू है त सुई अयो भने आराम गर्छु थोइदा भने थोए भनेको हुन्छ पुग्छ नेता ने भनेको तिर्छु तिर्छ मासे भनेको पिउँछु पिउँछ पिउनुहुन्छ सय भनेको उभिन्छु उभिन्छ भनेको है अनि आएर उदा वायो छुदा छु है यसरी भएको साथीहरू र अर्को छ हादा क्रिया हादा भयो भने के लाउने साथीहरू हे लाउने है यहाँनिर छ है हादा भयो भने के लाउने हे लाउने जस्तै खुङ्बु हादा भनेको के भयो त क्रिया भयो खुङ्बु हादा अध्ययन गर्नु यसको बेसी के हुनुभयो खुङ्बु हा भन्नुभयो अन्तिममा हा आयो भने के जुन पर्छ नै हे लाउनु पऱ्यो है फिजिकल के हुनुभयो त खुङ्बु हे अब यो हालाई नै हामीले के बनाएको यहाँ हे बनाएको त्यही भएर यो हाको यहाँ काम छैन भनेपछि के लेख्नु पऱ्यो अब खुङ्बु हे यो भनेको यो हा चाहिँ के गर्छ त हट्छ यही हालाई नै हामीले यता हे बनाएर जोडेको त्यही भएर चाहिँ खुङ्बु हे यो हा चाहिँ घट्ने भयो खुङ्बु हे भनेको चाहिँ अध्ययन गर्छु अध्ययन गर्नुहुन्छ भन्ने हुने हो साथीहरू है त यस्तो चाहिँ तरिका भयो अन्तिममा बिएसटीको अन्तिममा चाहिँ ओ अथवा आ छ भने आ लाउने अनि हादा भए यसरी हे लाउने तर ओ र आ छैन अथवा चाहिँ हादा भन्ने छैन भने सबैमा के लाग्छ साथी हो अयो भनेर चाहिँ लाग्छ र तपाईँहरू म यो नियम कसरी भयो कतिखेर चाहिँ जस्तो यहाँ ए र अ हुँदा ए मात्रै भएको छ अ हटेको छ यी यहाँ यीमा अजोडेर य भएको छ यसको बारेमा चाहिँ स्वर सन्धिको नियम थाहा पाउनु पर्ने हुन्छ जो तपाईँहरूले म यसको बारेमा स्वर सन्धि पनि म तपाईँहरूलाई भनिदिइहालौँ है त आ भयो भने जोडियो भने के हुन्छ त एउटै आ लेखिन्छ साथी हो है आ प्लस आ भयो भने के लेखिन्छ एउटै आ लेखिन्छ अनि अर्को छ अ प्लस अ जोडियो भने चाहिँ फेरि के लेखिन्छ त भन्दाखेरि एउटै अ लेखिन्छ है अनि ई प्लस अ जुटियो भने चाहिँ के हुन्छ त य हुन्छ है अनि य प्लस अ जुटिँदाखेरि चाहिँ के हुन्छ त य नै हुन्छ अ चाहिँ यतिखेर हट्छ है अनि अर्को चाहिँ ए ए प्लस अ जुटिँदाखेरि चाहिँ अ नै के हुन्छ ए नै हुन्छ है अनि अर्को चाहिँ वे प्लस अ जुटिँदाखेरि हुन्छ वे है अनि अर्को चाहिँ विमा अ जुटिँदाखेरि चाहिँ के हुन्छ त यो चाहिँ जस्ता जस्तै लेखिन्छ साथी है त यसरी वि अनि अ नै हुन्छ जस्ता तसरी जोडिन्छ यो चाहिँ है वी अ यसको माथि चाहिँ के हुन्छ अर्को एउटा व्यञ्जन वर्ण हुन्छ है यसरी चाहिँ यो चाहिँ के हो त साथीहरू स्वर सन्धि हो म यसले अलि सँगै राखिदिन्छु तपाईँहरूलाई है त बुझ्न सजिलो भओस् भन्नको लागि स्वर सन्धि त्यही नै हो साथी स्वर सन्धि है आ र आ भने एउटा आ लेख्ने अ र अ भने एउटा आ लेख्ने ई प्लस अ भने य य प्लस अ इज भने य ए प्लस अ इज भने ए ए प्लस अ इज वे है अनि विमा अजोडा के हुन्छ वि नै हुन्छ साथीहरू है यसरी यो चाहिँ स्वर सन्धि नियम हो यो चाहिँ थाहा पाउनु भने सजिलो हुन्छ तर यो नियम कतिखेर हुन्छ अरे डाइरेक्ट भोवेलले भोवेललाई भेटियो भने तर यहाँनिर फाचिमले छेक्यो कन्सुनेसनले छेक्यो भने चाहिँ फेरि यो नियम लागू हुनु के हुन्छ त जस्ता जस्तै सार्नुपर्छ फेरि जस्तै यहाँनिर भन्नु खोजे के हो त खादामा चाहिँ अन्तिममा आ छ जस्तै खादाको चाहिँ भेस्टी के भयो साथी हो खा मात्रै भयो भनेपछि यो आमा चाहिँ हामीले के जोड्नु पऱ्यो प्लस आय जोड्नु पऱ्यो भने मात्रै के हुन्छ यहाँनिर यो आ अनि यो आ डाइरेक्ट भेट भयो नि होइन त्यही भएर चाहिँ यहाँनिर यो नियम लागु हुन्छ आ र आ हुँदा चाहिँ एउटै आ लेख्ने नियम लागु भएर के हुन्छ इजिकल के हुन्छ अरे यहाँ खायो हुन्छ है खायो तर यसको सत्तामा मानिलिउँ खाडाको सत्तामा के भयो छाक्दा यहाँनिर पनि यसको भेस्टी के भयो छाक्दाको भेस्टी भयो हुने भयो छाक है दालाहरू चाहिँ के भयो छाक अन्तिममा ग छ है यो गले गको आधारले के लाउने भने थाहा हुन्न लाउनु पर्ने केले हो यो भोवेलले गर्दाखेरि हो भोवेल चाहिँ के छ आ छ भने चाहिँ के लाउनु पर्थ्यो र हामीले आए नै लाउने हो तर यहाँनिर यहाँ आ र आलाई मर्ज गर्न पाइन्न यो नियम लागु हुनेदेखि किन भन्दा यहाँ ग भन्ने फाचिने चाहिँ के हो यसरी डाइरेक्ट आले आ भेट्दा चाहिँ आ र आमा एउटा के भन्छ मर्ज भयो हटाइन्छ
तर यहाँनिर चाहिँ फाच्चुङले यसरी छेकिदियो भने चाहिँ फेरि यो स्वर सन्धिको नियम लागु हुन्न सबैमा है त्यही भएर चाहिँ यहाँदेखि के गर्नुपर्छ यस्तो अवस्थामा जस्ताको तस्तै सार्नुपर्छ छाकमा आयो राख्ने जस्ता तस्तै भएर किन भयो छाक अनि आयो भने भयो यो चाहिँ यस्तै हुन्छ फेरि है खाजाको चाहिँ के भएको थियो खा प्लस आयो चाहिँ खाए भएको थियो नि यहाँनिर होइन जस्तै सदाको स प्लस है स प्लस अयो जोडेर चाहिँ के भएको थियो दुईवटा अ अ थियो यहाँ त्यही भएर के भएको थियो अरे सय भएको थियो है सयो तर यसरी यहाँ तल बिचमा यस्तो खालको चाहिँ कुनै पनि कन्सन आइदियो भने चाहिँ फेरि यो अ र अ मर्ज हुन पाउन अथवा कुनै पनि मर्ज हुन पाउन इ र अ य र अ ए र कुनै पनि मर्ज हुन पाइन्न जस्ताको जस्तै सार्नुपर्छ है त साथीहरू यो टेन्स पढ्दाखेरि बुझ्नुभयो होला साथीहरूले नभए यहाँनिर पनि अलिक बुझ्नुभयो कि भने आशा राख्छु बुझ्नुभयो कि भने साथीहरू बुझ्नुभयो भने कृपया कमेन्ट गर्न फेरि यसको बारेमा विस्तृत जानकारी सहितको भिडियो बनाएर ल्याउनेछु अहिले भने हामी पाठतिर जाउँ त्यही भनेर छ है यो लगन तरिका भयो अब हेर्नुहोस् एक नम्बर गाले भन्छ चिगुम मुहे हो अहिले के गर्दै हुनुहुन्छ भनेर भनिरहेको छ है त चिगुम मुहे हो अहिले के गर्नुहुन्छ टेलिभिजन फायो है टिभी हेर्दैछु फोदा भन्ने भएको छ नि त यहाँ होइन फोदामा के लायो आयो लगेर चाहिँ ओराजो र फायो भएको छ दुईको छ छिगुम मुहे हो के गर्नुहुन्छ नि अहिले भन्दाखेरि खफिरुल मासे हो कफी पिउँछु कफी पिउँदैछु भनिरहेको छ मासिदा भन्ने के भयो बिएसटी भयो मासिदा नि क्रिया भयो दालाई हेर्दैछ मासी बस्यो अब ईमा ई भएको के जोडेको थियो यहाँ अ हो ई र अ जोडेर चाहिँ के हुन्छ अरे साथी हो य हुन्छ भन्ने हाम्रो सुरसन्धिमा हेऱ्यौँ त्यही भएर मासी आयो भयो तिनीहरूको भन्दैछ चिगुम उन्दोङ हे हो उन्दोङ हाँदा भनेको चाहिँ खेली खेल्नु व्यायाम गर्नु अनि यहाँ हाँदा आयो दालाई हेरिसकेपछि अन्तिममा के आयो त हा भयो हा भइसकेको के जुनुपर्छ हे हो हे जोडिसकेपछि हाला हटाउनु पऱ्यो त्यसरी चिगुम उन्दोङ हे हो अहिले चाहिँ व्यायाम गर्नुहुन्छ भनेर सोधिरहेको छ हानी हो नाइ छनेकुल म गएँ म त अहिले व्यायाम गर्दै छैन साँझको खाना पो खाँदैछु त भनेर भनिरहेको छ यसरी है त साथीहरू ल तल यन सुबिलमा जाउँ अब यसमा छ खुरिमुल फोको आल्माजुन थानाल यङ्गेल आशय चित्रलाई हेरेर मिल्नेको शब्दलाई जुडा मिलाउनुहोस् भनिरहेको छ एक नम्बरमा के गरिराखेको त पार्कमा ऊ दौडिरहेको छ भने के गरी एक्सर्साइज गरेको एक्सर्साइज गर्नलाई के भन्छ साथी हो उन्दोङ हाँदा है मिनिङ उन्दोङ हाँदा भनेको व्यायाम गर्नु दुई नम्बरमा छ यहाँनिर हेर्नुभयो भने के गर्दैछ हो खाना पकाउँदैछ हो खाना पकाउनले के भन्छ अरे युरी हाँदा दुईको चाहिँ के भयो दसँग एकको नसँग जुडा मिलाउनुहोस् भने दुईको चाहिँ दसँग अनि तिन नम्बरमा छ के गर्दैछ त 12:40 PM भनिरहेको छ पिएम भने कहिले त बाह्र कहिले बच्छ एउटा राति बच्छ अर्को दिउँसो बच्छ होइन यहाँनिर एएम भनेको चाहिँ के हो त रातिको भयो भने पिएम भनेको दिउँसो भनेको भएपछि यो दिउँसो खाना चाहिँ खाइराख्नु कहिलेको खाना भन्दा नि दिउँसोको दिउँसोको खाना खानालाई के भन्छ साथी हो छम्सिमुल मक्ता भनेर चाहिँ भन्नुभयो है छम्सिमुल मक्ता अनि चार नम्बर छ यहाँनिर सुतिरहेको छ सुत्नेलाई के भन्छ साथी हो छादा भनेर चाहिँ भन्नुभयो है यसरी छादा है त साथीहरू हेरौँ दुई नम्बर छ खुरिमुल फोको फोकी छरम थेवारुल भन्छ हाँसे यो चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाई पुरा गर्नुहोस् भनिरहेको छ चिगुम म अहिले के गर्दैछ अन्त के गरिरहेको छ अहिले धोइरहेको नि भनेपछि के भन्नुपऱ्यो सित्ता अब यसमा चाहिँ हामीले आयो लाग्छ कि अय लाग्छ त्यो लगन तरिका बारेमा चाहिँ बुझाउन खोजिरहेको छ सित्ताको दालाई हटाउँ पहिला दा हटिसकेपछि के बज्यो यहाँ सित बज्यो अन्तिममा स छ कन्सुने चाहिँ आयो लाग्छ कि अय थाहा हुँदैन तर हामीले केले लगाउनुपर्छ स्वर वर्ण हेरेर चाहिँ लगाउनुपर्छ दाला हटिसके पछाडि शीतको अन्तिममा स्वर भने के छ ई छ ई भयो भने के लाउने अरे यति कुरा याद गर्नुहोस् ओ छ अथवा आ छ भने आई लाउनुहोस् ओ र आ छैन भने सिधै के लाउनुहोस् अय लाउनुहोस् भनेपछि यहाँनिर ऊ पनि छैन आ पनि छैन भनेपछि के लाउनु पऱ्यो अय लाउनु पऱ्यो अब लगाउँदाखेरि के हुने हो त हामीले भनेको थियौँ स्वर बर्णले डाइरेक्ट अर्को स्वर बर्णलाई भेट्यो भने चाहिँ स्वर सन्धिको नियम लागु हुन्छ जोडिन्छ कि मर्ज हुन्छ भन्ने कुरा हटाउँ हट्छ कि भन्ने कुरा तर यसरी यहाँनिर फाच्चिमले छेकियो भने चाहिँ फेरि जस्तोको तस्तै सार्नुपर्छ यहाँनिर अय लगाएको थियौँ अब शीतमा अय जोडेर के हुनु सी सयो नै हुने भयो यहाँनिर है सी सयो हुने भयो यसरी यहाँनिर चाहिँ मर्ज हुन पाएन नत्र यहाँ स नभइदिएको के हुन्थ्यो य भइदिन्थ्यो इ र जोडेर है त्यही भएर के भयो सी सयो हो त्यही तरिकाले तपाईँहरू भन्नुहोस् ल एक नम्बरको के गर्दैछ अहिले हो टेलिभिजनल फोदा टिभी हेर्दैछ बनाउनु पऱ्यो टिभी हेर्दा छ भनेपछि टेलिभिजनल फोदाको दा हटाउने अनि के हुनुभयो त दाल हटिसकेपछि आयो भनेर हुने भयो है दा हटिसकेपछि के हुनुभयो आयो फोदाको भिएसटी हुनुभयो फो फो भइसकेपछि के लाउँछ भने आ लाउँछौँ आयो लाउँछौँ होइन अनि इजुअल के हुने भयो त यो फायो है के हुने भयो त फायो हुने भयो यसरी चिगुम भयो टेलिभिजनल फायो हुने भयो है यही तरिकाले अर्को तल दुई नम्बर छ चिकु मुहायो कफी पिउँदैछ भनेपछि के भन्नु पऱ्यो खफिरुल मासिदा भन्ने क्रिया छ हामीसँग अनि के गर्नु पर्यो त खफिरुल मासिदालाई के भन्नु पऱ्यो
मासी बीएसटी भयो प्लस के जुन पर्यो हामीले अ यो जुन पर्यो यहाँ नै हेर्नु कहीं पनि बीएसटी केही छेकेको छ त छैन नि छैन भने चाहिँ स्वर सन्धिको नियम लागू हुन्छ नि ई र अ जोडेर के हुन्छ साथी हो य हुन्छ भनेपछि मा स अनि ई र अ जोडेर के हुन्छ य भने भयो अनि के हुन्छ त यो य है मास्य यो सरी मास्य यो है पिउँछु कफी पिइराछ हो अनि अर्को हेरौं तीन नम्बरमा के गर्दैछ त इ राधा अनि के काम गर्नु काम गर्दैछ भन्नु पर्यो यहाँ नि के आयो हादा भने के आयो हादा आइसेछ के गर्नु पर्छ त हामीले इल हादाको बीएसटी हो इल्हा इल्हा भइसकेछ कि हामीले के लाउनु पर्यो नि हा भयो भने हालाई नि के बनाउँछौँ हे बनाउँछौँ अब हे भइसके पछाडि चाहिँ यो हाको काम छैन अनि इल मात्र ल्याउँछौँ अनि के ल्याउँछौँ हे ल्याउँछौँ यसरी के हुन्छ इर हे हो भन्ने हुन्छ है इल हे हो अनि लको लगतै ह आयो भने ललाई र भन्नुपर्छ इर हे हो भन्नु पर्यो है अनि चार नम्बरको छ चिकुम्बया यो उन्दोङ हाँदा भनेको एक्सर्साइज गर्दैछ व्यायाम गर्दैछ नि होइन यहाँनिर नि हाँदा किरा आयो भएपछि हामीले के गर्छौँ त उन्दोङ हाँदाको भेटी भयो उन्दोङ हा योसँग के लाग्ने भयो त हियो जोडिनु भयो हियो जोडिसकेपछि के भन्नुभयो त साथी हो उन्दोङ हे यो भने भयो है चिकुम्बया यो उन्दोङ हे यो के गर्दै हुन्छ व्यायाम गर्दैछु भनेर चाहिँ यसरी भनिरहेको छ साथी है त अर्को हेरौँ अर्को छ थेवा ई सम्वाद दुईको बारेमा छ है सम्वाद दुईमा दुईजना यसरी कम्पनीमा काम गर्दैछन् तिनीहरू के कुरा गर्दैछन् त यसको बारेमा हेरौँ है थुवान अनि लिहान छन् दुईजना यो थुवान है यो चाहिँ के हो लिहान हो छिगुम मेचिए हो है छिगुम मेचिए हो अहिले कति बज्यो भनेर सोधिरहेको छ है छिगुम भनेको अहिले मेच भनेको कति सी भनेको बजे ए भनेको हो अहिले कति बज्यो भनेको मतलब चाहिँ कति बज्यो भनेर सोधिरहेको छ लिहानले भन्छ यरान्सी ए हो एघार बजे भनेको है साथी घडी पढ्नेमा सिक्नुभयो होला घडीको बजे भन्दाखेरि चाहिँ ओरिजिनल करेन्टमा भन्नुपर्छ मिनट र सेकेन्ड भन्दाखेरि चाहिँ सिनो करेन्टमा भन्नुपर्छ है एघार भन्नु पऱ्यो भने चाहिँ एघार त एउटा के भन्छ त सिभिल भनेको नि एघार सिनो करेन्टमा तर ओरिजिनल करेन्टमा के भन्छ यलहान भन्छ यलहान्सी अनि भन्दाखेरि चाहिँ ह आएको भएर यरहान्सी भनेको उच्चारण छ होइन यरान्सी ए हो एघार बजे भन्दा छ तिमीले भन्छ मेची छमछिमलमा गयो यसलाई भोक लागिसके जस्तो छ त्यही कति बजे चाहिँ दिउँसो खाना खान्छन् नि भनेर सोधिरहेको छ यल दुसी सामसी पुग्ने मगायो यल दुसी यहाँनिर बाह्र बजे भन्दाखेरि चाहिँ ओरिजिनल कोरियन अङ्क प्रयोग भएको छ यल दु है र तिस मिनट भन्दालाई चाहिँ फेरि कुन प्रयोग भएको छ सामसी पुन भन्ने चाहिँ हुन्छ है यल दुसी सामसी पुन यसरी मिनट अथवा सेकेन्ड भन्दाखेरि चाहिँ सिनो कोरियनमा भन्ने अनि घन्टा अगाडिको घन्टा जुन हुन्छ नि बजे ओकलक भन्दाखेरि चाहिँ ओरिजिनल कोरियनमा भन्नुपर्छ त्यही भएर चाहिँ बाह्र चाहिँ सिप ई भनेको पनि बाह्र हो नि होइन तर सिबी नभन्दा के भन्नुपर्छ अरे यल दु भन्नुपर्छ र भन्दाखेरि हानालाई हान थुललाई थु सेतलाई से र नेतलाई ने भने जस्तै के भन्नुपर्छ गणना गर्दाखेरि अथवा घरि कति बज्यो भनेर भन्दाखेरि चाहिँ हानालाई के भन्नुपर्छ साथी हो हान है हानाको के हुन्छ हान हुन्छ है हान हुन्छ थुलको के हुन्छ साथी हो थुललाई चाहिँ गणना गर्दाखेरि भन्दाखेरि के भन्नुपर्छ थु भन्नुपर्छ अनि सेतलाई सेतलाई चाहिँ गणना गर्दा या चाहिँ उमेर भन्दा समय भन्दाखेरि के भन्नुपर्छ अरे सेतलाई चाहिँ से भन्नुपर्छ अनि अर्को चाहिँ नेटलाई चाहिँ के भन्नुपर्छ अरे साथी हो ने भनेर चाहिँ भन्नुपर्छ यसै गरी एघार भन्नु पऱ्यो भने यल हाना भनेपछि एघार यो अङ्क भन्दाखेरि चाहिँ होइन तर अब हानालाई के बनाउनु पर्छ अरे हामीले हान बनाउनु पर्ने भयो त्यही भएर चाहिँ यल अनि हानालाई हान यल हान यसरी अङ्क भन्दाखेरि चाहिँ यल हाना नै भनेको तर कुनै सङ्ख्याहरू गणना गर्दाखेरि गन्ती गर्दाखेरि अथवा घडीमा चाहिँ यति बजे उति बजे भन्नु पऱ्यो भने प्रयोगमा ल्याउनु पऱ्यो भने चाहिँ हानालाई हान थुललाई थु र सेतलाई के बनाउनुपर्छ से र नेतलाई ने बनाउनुपर्छ साथी है त ल अनि आएर तल हेरौँ अर्को छ टिप भनिरहेको छ यहाँनिर टिप भनेको हामीलाई ल दिइरहेको छ के टिप छ त भन्दाखेरि ई यहाँ सी अनि बुन छ सी भन्दाखेरि ओरिजिन कोरियनमा भन्ने बुन भन्दाखेरि सिनो कोरियनमा भन्ने भनिरहेको छ जस्तै एक बजे भन्नु पऱ्यो भने के भन्नुभयो त ए लेख्दाखेरि यसरी जस्तै यो एक बजे भन्ने घडीको हो डिजिटल वोट यो चाहिँ के भयो कोरियनमा चाहिँ अनि बोल्दाखेरि यसलाई यो लिखितमा चाहिँ यसरी आउँछ एक अनि सी लेखेको हुन्छ तर बोलाउँदाखेरि कसरी बोलाउनु भयो यसलाई इल्सी भन्नु भएन नि साथी के भन्नु पऱ्यो हान्सी है अनि यो दुई बजे घडीमा चाहिँ यसरी बजे देखाउँछ भने कोरियनमा चाहिँ यसरी लेखेको हुन्छ तर भन्दाखेरि के भन्नु पऱ्यो थुसी है तिन बजेलाई सेसी चार बजेलाई नेसी पाँच बजेलाई थासत्सी छ बजेलाई यसत्सी सात बजेलाई इल्गोप्सी आठ बजेलाई यदल्सी नौ बजेलाई आहप्सी दस बजेलाई यल्सी एघार बजेकोलाई एरान्सी बाह्र बजेलाई यल्दुसी भनेर चाहिँ भन्नुपर्छ यसरी जम्मा बाह्र घन्टा हुन्छ र बाह्र बजेसम्म चाहिँ भन्न सकिने भयो र अर्को यहाँनिर आयो भने मिनट छ मिनटलाई चाहिँ अब यो भयो डिजिटल वर्डमा चाहिँ यसरी आएको हुन्छ कि होइन त
तर लिखित रूपमा यस आएको हुन्छ भन्दाखेरि के भन्नु पर्छ यसलाई यो लेख्दाखेरि चाहिँ अक्षर ए नै भयो त बोलाउँदाखेरि कसरी बोलाउने इल्बुन है हानबुन भन्नु भएन के भन्नु पर्यो इल्बुन सिनोक्रिन गको प्रयोग गर्नु पर्यो बोल्दाखेरि लेख्ने बेलामा फेरि यसो इल्बुन नै होइन कसरी लेखिन्छ यसरी लेखिन्छ बोल्दाखेरि चाहिँ इल्बुन भनेर बोलिन्छ दुई मिनटलाई इबुन तिन मिनटलाई साम्बुन चार मिनटलाई साबुन पाँच मिनटलाई ऊबुन छ मिनटलाई युकबुन सात मिनटलाई छेलबुन आठ मिनटलाई फालबुन नौ मिनटलाई खुबुन दस मिनटलाई सिपबुन बिस मिनटलाई इसिपुन तिस मिनटलाई सामसिपुन अथवा फान भन्न मिल्छ अरे है अनि चालिस मिनटलाई सासिपुन र पचास मिनटलाई ओसिपुन अनि साठी मिनटलाई युक्सिपुन युक्सिपुन भयो भने के हुन्छ त हानसिगान एक घन्टा भइहाल्यो है यहाँनिर छ नेल भनेको भोली ओजन भनेको एएम है ओहु भनेको चाहिँ पिएम यो मोरे भनेको फेरि के हुन्छ त बालुवा पनि हुन्छ साथी दुईवटा मोरे छन् उस्तै खालका तर बुझ्नु पऱ्यो माथिको मोरेहरू पर्सि तलको मोरे भनेको के भनेको बालुवा हुन्छ साथी बालुवा है दुईवटा मोरे उस्तै छन् सुन्दाखेरि उस्तै सुनिन्छ तर यहाँनिर यो ए र यो ए फरक छ यो खालको ए आएर मोरे भयो भने पर्सि यो खालको ए आएर मोरे भने बालुवा भन्ने हुन्छ साथी यो पनि बुझ्नु है त ल तल जाउँ अनि अर्को छ नात भनेको दिनको टाइम उज्यालोको समयलाई नात रातको समयलाई फार्म भन्छ रात है यसरी नातको अपोजिट के हो फार्म ओजनको अपोजिट ओहु हो है साथीहरू यहाँनिर यसो सेवियर भनेको के त सबेरे है बिहान सबेरेको समय भाले बाँच्ने समय हुन्छ नि होइन आछिम भनेको बिहानको समय यहाँ एम लेखेको छ छम्सिम भनेको दिउँसो समय र छनिक भनेको साँझ यहाँनिर ओजन र ओहु कसरी आयो भन्दाखेरि जन भनेको अघि हु भनेको पछि र अघि मैले लेखेको थिएँ छङ ओ भनेको के हो त अफ्टरनुन त्यो छङ ओ अफ्टरनुनको अगाडिको समय चाहिँ ओजन भयो अनि छङ ओ भन्दा हु भनेको त्यो अफ्टरनुनको पछाडि समयलाई के भयो ओहु भने यसरी ओहु भनेको पछि भन्ने भयो साथी है त हामी माथि थियो ईको संवाद है थियो ई संवाद दुई एकचोटि हामी लिसनिङ सुनौँ है त साथीहरू छिगुम मेसी हो अहिले कति बज्यो यरान्सी ए हो एघार बजे हो भन्दा चाहिँ मेसिए छम्सिमुल मगायो कति बजे चाहिँ दिउँसो खाना खाए खाने हो भनेर सोधिरहेको छ कति बजे खाने र बाह्र बजेर तिस मिनटमा खान्छन् है हाम्रो चाहिँ दिउँसो खाना चाहिँ बाह्र बजेर तिस मिनटमा चाहिँ खाइन्छ भनेर चाहिँ भन्दा छ साथी है त ल लिसनिङ भयो अब तल जाउँ हामी टिपहरू अघि अध्ययन गरिसक्यौँ अनि अफ ईको बारेमा नै हामी भनिसक्यौँ है अनि मुन पप्स यहाँनिर हेर्नु भने ग्रामर छ ग्रामर भनेको छ ए एको अर्थ हुन्छ मा सिगान म्याङ्सा थुए पुत्र छ यो अब छाङ्सो म्याङ्सा सिगान म्याङ्सा छुट्टै छुट्टैसँग जोडेर आउनु सिकाएको छ यो पाठमा चाहिँ हामीले मात्र केसँग सिकाइरहेको छ भन्दाखेरि सिगान म्याङ्सा थुए पुत्र छ समय जनाउने नाउनको पछाडि जोडिएर अत्तन थुङ्जाकी कुनै कार्य इरोजिनल सिगान पुरा हुने समयलाई नाथानिन्दा भनेको जनाउँछ है यहाँनिर चाहिँ समय जनाउने नाउनको पछाडि जोडिन्छ र कुनै कार्य चाहिँ पुरा हुने समयलाई के गर्छ अरे जनाउँछ भन्छ जस्तै मेस्सिए कति बजेमा भन्दा यलान्सिए एघार बजेमा है यसरी अन्जे कहिले भन्दाखेरि आछिमे बिहानमा यसरी समयको पछाडि समय जनाउने कुनै पनि नाउँहरू छ है त्यसको पछाडि जोडिन्छ कुनै कार्य चाहिँ कति बजी समापन हुन्छ त त्यसलाई चाहिँ जनाउँदाखेरि एको प्रयोग हुन्छ भन्दा छ अन्जे भनेको कहिले छिगुङ भनेको अहिले ओनुल भनेको आज अजे भनेको हिजो नेइल भनेको भोलि र खुजे भनेको अस्ति अनि मोरे भनेको पर्सि यिनी नाउनुहरू के हो त समय जनाउने नै नाउनु हो तर यिनीहरूको पछाडि चाहिँ ए लाग्दैन साथीहरू है यिनीहरूको पछाडि चाहिँ के गर्दैन र ए जोडिँदैन भनेर चाहिँ अन्जे छिगुम अनुल अजे नेइल र यहाँ बाहेक अरू दुई देश एउटा खुजे भनेको अस्ति र मोरे भनेको पर्सि तिनीहरूमा पनि ए चाहिँ के गर्न त प्रयोग हुँदैन लागेर आएको हुँदैन बाँकी त्यो बाहेकहरू सबैमा के लाग्छ त ए जोडेर आएको हुन्छ है यहाँ भनेर छ अन्जे सिगुम अनुल अजय नेल ढुङ्गे आदि इत्यादिको चाहिँ म्याङ्सा थामे नाम पछाडि चाहिँ एगा फुच्ची आनन्दा ए चाहिँ फुच्ची आनन्दा फुत्ता तासिने जी अन्त हानेको नतासिने है यसरी तासिँदैन जोडिँदैन भनेर चाहिँ भनिरहेको छ है ल भन्नु खोजेको के हो बुझ्नुहुन्छ साथी हो अन्जेसँग चाहिँ जस्तै यहाँनिर हेर्नुभयो के हुन्छ त जस्तै आछिम भनेको बिहान भयो बिहानमा भन्नु पर्यो के लाउनु पऱ्यो ए लाउनु पऱ्यो आछिमे भनेको के भयो त बिहानमा भन्ने भन्नुभयो तर अन्जेको पछाडि चाहिँ ए लाग्दैन भन्नु खोजेको अन्जे अन्जेसँग चाहिँ यसरी ए अन्जे ए भन्ने हुँदैन मात्रै अन्जे भनेको के हो त ए जस्तै अलरेडी यहाँ ए चाहिँ के यहाँ छ नि त होइन अन्जे ए यो डबल हुने भयो नि त बोल्नु नै अप्ठ्यारो हो त्यही भएर चाहिँ हामीले अघि हेरेको थियौँ आ र आ जोड्दा एउटै आ अर एउटै अ जस्तै यहाँ ए यसमा लाग्दैन अलरेडी यहाँ ए भन्ने साउन्ड छ त्यही भएर अन्जे मात्रै हुन्छ अन्जे भनेकै कहिले भनेको है र अनि खुजे खुजे ए नभएर चाहिँ खुजे मात्रै हुन्छ है अनि आएर अजे ए भन्ने हुँदैन अ के भन्छ सरी
अजे ए हुँदैन, यो अलरेडी ए छ नि त होइन, अजे मात्रै हुन्छ। अनि ओनुरे भन्ने हुँदैन यहाँनिर, फेरि त्यो ए हुनै पर्छ भन्ने छैन फेरि है। ओनुल भनेको आज भन्ने हुन्छ, ओनुरे भन्ने कहिले पनि हुँदैन, ओनुरे भन्ने हुँदैन, मात्र के हुन्छ ओनुल हुन्छ। अनि नेरे भन्ने नि हुँदैन, नेल मात्रै हुन्छ, नेलसँग पनि ए लाग्दैन है साथी हो, लगाउनु भएन। अनि अर्को छ मोरे, मोरे है, मोरेसँग पनि फेरि ए लाग्दैन, मात्रै मोरे हुन्छ है। खुजे, अजे, ओनुल, नेल, मोरे र अन्जे भन्ने छ, यस्ता खालका जुन शब्द के भन्छ संयोजना ना हुन्छ, यिनीहरूको पछाडि चाहिँ ए लाग्दैन भनेको है। र बाँकीमा हेरौँ, एक नम्बर गाले भन्छ मेसिए छायो कति बजे सुत्नुहुन्छ, यलसिए छायो 10 बजे सुत्छु है। यलसी छायो मात्रै भन्नु भएर 10 बजेमा सुत्छु भन्नु पऱ्यो नि होइन, यसरी ए चाहिँ लाउनु पऱ्यो, यलसी छायो मात्रै भन्नु भएन, यलसिए छायो म 10 बजेमा चाहिँ सुत्छु भन्नु पऱ्यो। कुनै भाषामा यसरी शुद्ध बनाउनको लागि पार्टिकल्सहरू अनि आएर चाहिँ प्रिपोसनहरू सबै जोडेर आएको हुन्छ साथी है। दुईमा छ अन्जे उन्दुङ्गे हो, बिहान कहिले गर्नुहुन्छ भन्दाखेरि आछिमे उन्दुङ्गे हो, बिहानमा गर्छु है। ओनुल उन्दुङ्गे हो, आज गर्नुहुन्छ, आनी हो नाइ, नेल आछिमे हो, भोलि बिहानमा चाहिँ गर्छु भन्ने यसरी यहाँ ए लामा चाहिँलाई सिकाएको छ है साथी हो। युनिभर्सिटीमा जानुहोस्, फोगी छरम सिगिरुल फोगो मुन्जाङी माजुमेन थुङ्कुराखे थुलिमेन एक्सरो फ्युसी हास्य। उदाहरण जस्तै गरेर घडीलाई हेर्नुहोस् र वाक्य मिलेको जस्तो लाग्यो भने चाहिँ गोलो लाउनुहोस्, गलत जसलाई थुल्लिँदा हानेको गलत हुनु है, गलत लाग्यो भने चाहिँ इन्टु लाउनुहोस् भनेर चाहिँ भनिरहेको छ, इन्टुको चिन्ह लाउनुहोस् भनिरहेको छ। जस्तै उदाहरणमा 6 बजेको छ, एएम लेखेको छ, चिगुमन फामिम दारे, एएम भनेको त बिहानको समय हो नि, बिहानको समय त उज्यालो भइसकेको हुन्छ 6 बजे, यसमा अहिले रात हो भन्दा मिल्छ, मिल्दैन भनेपछि हो, त्यही भएर इन्टु लगाएँ त्यही तरिकाले है साथीहरू। एक नम्बरमा 7 बजेर एएम देखाएको छ, 7 AM भनेको के हो, चिगमन आछिम इम्दा, अहिले बिहान भन्छ हो किन, बिहानमै त बच्चन साथ होइन र हो नि, त्यही भएर यहाँ के लाउनु पऱ्यो, गोलो लाउनु साथी हो, ठिक छ यो है। दुई नम्बर चाहिँ 11 AM लेखिरहेको छ, चिगमन ओहु इम्दा, ओहु भन्नलाई त के हुनु पऱ्यो, आफ्टरनुन भन्दा पछाडि समय हो नि होइन, छङ्गो भन्दा हु भनेको पिएम हुनु पऱ्यो कि, ओहु भन्नलाई पिएम हुनु पऱ्यो, तर यहाँ एएम छ भनेपछि यो ओहु भनेको मिल्यो त, मिलेन, त्यही भएर इन्टु लाउनुहोस्। तिन नम्बर चाहिँ 1 PM देखाइरहेको छ, चिगमन हान्सिम इम्दा, जहाँ अहिले चाहिँ 1 बजे भनेको छ, एक त बजेकै भने होइन, अब पिएम एएम नछुट्याए पनि यहाँ पिएम लेखेको छ, तर यता पिएमै भन्नै पर्छ भने होइन है, भनेको छैन तर 1 बजेको चाहिँ हो, त्यही भएर ठिक भयो। र 4 नम्बरमा छ कति बज्यो, 10 बजे छ, कहिलेको पिएम भनेको कहिले बज्छ साथी, रातिको 10 बजेको छ, चिगुमन ओजन यल्सिम निदा भन्छ, पिएमलाई ओजन भन्छ र होइन नि है, पिएमलाई के भन्छ, ओहु भन्छ, भनेपछि यदि चिगुमन ओहु यल्सिम निदा भन्नुपर्ने, त्यसलाई के भन्यो, ओजन भन्यो, त्यही भएर यो सेन्टेन्स के छ त रङ छ साथीहरू, त्यसमा के लाउनुहोस् इन्दु लाउनुहोस् है। दुई नम्बरमा जाउँ, खुरिमुल फोको फोकिश्रम थेवारुल वानसँग हाँसे हो, चित्रलाई हेरेर उदाहरणको जस्तै गरी वार्तालाई पुरा गर्नुहोस् भनेर भनेको छ। फोगीमा छ यो पिक्चर हेर्नुहोस् त, के गर्दै हो त, व्यायाम गरिरहेको, कहिले भन्दाखेरि जब यो घाम उडाउँदैछ त्यतिखेर पनि होइन, भनेपछि अन्जे उन्दुङ हेयो कहिले व्यायाम गर्नुहुन्छ भन्दाखेरि आछिमे उन्दुङ हेयो बिहानमा व्यायाम गर्छु है। भनेपछि एक नम्बर हेर्नुहोस्, अन्जे उन्दुङ हेयो कहिले गर्नुहुन्छ, यहाँ जुन उदाएको देखेको छ जुन चाहिँ कतिखेर उठाउँछ, साँझ पख भने होइन र, भनेपछि छन्यागे उन्दुङ हेयो है साँझमा। दुई नम्बर छ अन्जे कफिरुल मासे हो कहिले कफी पिउनुहुन्छ भनेको, यो के हो त, सूर्य भर्खर माथि आइरहेको छ भनेपछि बिहानको समय हो, भनेपछि के भन्नु पऱ्यो, आछिमे कफिरुल मासे हो बिहानमा कफी पिउँछु यसरी है। यहाँ चाहिँ 7 बजेर पिएम देखाइरहेको छ, पिएमको 7 भनेपछि कहिले हो त, साँझको। मेसिए छनेगुल मग हो, छनेगुल मग्दा भनेको हो साँझको खाना खानु है, भनेपछि कति बजी खानुहुन्छ, ओहु इल्गुप्सिए मगयो अथवा छन्यक इल्गुप्सिए मगयो भनेर चाहिँ भन्नु पऱ्यो, छन्यक साँझको 7 बजे भन्नुभयो अथवा ओहु इल्गुप्सी भन्ने पनि भयो साथीहरू है। त 4 नम्बरको छ मेत्सिए छायो है, मेत्सिए छायो कति बजे सुत्नुहुन्छ भन्दाखेरि ओहु एलान्सिए छायो अथवा फाम एलान्सिए छायो, फाम एलान्सिए छायो भन्दा हुन्छ साथीहरू है। त फाम रातिको 11 बजे भन्दा पनि भयो अथवा ओहु एलान्सिए छायो भन्दा पनि भयो साथी है। त वालदोङमा जानुहोस्, क्रियाकलाप छ मेत्सिए मसुले हो कति बजे के गर्नुहुन्छ, फोकी श्रम यागी फोसियो उदाहरणको जस्तै गरी कुराकानी गरी हेर्नुहोस् भनिरहेको छ। उदाहरणमा छ गाले भन्छ मेत्सिए इरन आयो कति बजे उठ्नुहुन्छ, तपाईँहरू चाहिँ आफू उठ्ने समय भन्नुहोस् भनेर चाहिँ प्र्याक्टिसको लागि भन्दा छ है, तपाईँहरू कति बजे उठ्नुहुन्छ, मान लियो 7 बजे उठ्दो रहेछ भने चाहिँ इल्गुप सिए इरन आयो भनेर भन्नु पऱ्यो। मान लियो तपाईँ कति बजे उठ्नुहुन्छ, 8 बजे उठ्नुहुन्छ भने यदल सिए इरन आयो, 6 बजे उठ्नुहुन्छ भने यसत सिए इरन आयो, 5 बजे उठ्नुहुन्छ भने थासत सिए इरन आयो, यदि तपाईँ 4 बजे नै उठ्नुहुन्छ भने चाहिँ नि सिए इरन आयो भनेर चाहिँ भन्नु पऱ्यो। त्यसपछि
आछिमुल मक्दा छ बिहानको ब्रेकफास्ट कति बजे खानुहुन्छ भनेर सोध्नु पर्ने के भन्नु पऱ्यो मेथ सिए भन्नु पऱ्यो है मेथ सिए कति बजे भन्नु पऱ्यो भने के भन्नु पऱ्यो मेथ सिए त्यसपछि के काम सोध्ने हो त जस्तै उठ्नुहुन्छ भन्नु पऱ्यो नि हिरण आयो बिहानको ब्रेकफास्ट खानुहुन्छ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो आछिमुल मक्दामा चाहिँ दाला हटाउने अनि अ भएको के जोड्नु पऱ्यो अय लाउनु पऱ्यो यहाँनिर अ र अ चाहिँ मर्ज हुन पाउँदैन किनभने यहाँ ग भन्ने फाच्छिमले छेकेको छ फाच्छिमले छेकेर आयो भने चाहिँ जस्ताको तस्तै सार्नुपर्छ यहाँनिर अय चाहिँ त्यत्तिकै लेख्नु पऱ्यो मकमा अय जोड्दा म गयो भने भयो मेथ सिए आछिमुल म गयो कति बजे चाहिँ ब्रेकफास्ट खानुहुन्छ भनेर तपाईँले मानिलिउँ 8 बजे खानुहुन्छ 9 बजे खानुहुन्छ भने के भन्नु पऱ्यो ओजन यदल सिए म गयो अथवा आहप सिए म गयो के भन्नुहुन्छ होइन कति बजे खानुहुन्छ 2 बजे भन्नु पऱ्यो र छम्सिमुल मक्तालाई के भन्नु पऱ्यो मेचिए छम्सिमुल म गयो कति बजे चाहिँ लन्च खानुहुन्छ कति बजे दिउँसो खाना खानुहुन्छ भन्दाखेरि कति बजे खानुहुन्छ साथी तपाईँ 11 बजे 10 बजे 12 बजे 1 बजे होइन के भन्नु पऱ्यो त मानिलिउँ तपाईँ कति बजे खानुहुन्छ 12 बजे खानुहुन्छ नि एल दुसिए म गयो भन्नुहोस् 1 बजे खानुहुन्छ नि हान सिए म गयो भन्नुहोस् 11 बजे खानुहुन्छ नि रान सिए म गयो भनेर चाहिँ भन्नु पऱ्यो र छनेकुल मक्ता साँझ खाना कति बजे खानुहुन्छ 6 बजे 7 बजे 8 बजे है यसरी बजे भन्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले मानिलिउँ तपाईँले चाहिँ 8 बजे खानुहुन्छ भने छन्यक यदल सिए म गयो अथवा छन्यक इल्गोप सिए छन्यागुल म गयो साँझको 7 बजे चाहिँ साँझको खाना डिनर खान्छु भनेर भन्नु पऱ्यो अनि मेथ सिए छायो कति बजे सुत्नुहुन्छ भनेर सोध्ने यल सिए छायो 10 बजे सुत्छु अथवा आहप सिए छायो 9 बजे सुत्छु भनेर भन्नु पऱ्यो साथी यहाँनिर तपाईँहरूलाई अब कुरियन भाषामै कति बजे उठ्नुहुन्छ कति बजे चाहिँ ब्रेकफास्ट खानुहुन्छ कति बजे लन्च गर्नुहुन्छ कति बजे चाहिँ डिनर लिनुहुन्छ र कति बजे सुत्नुहुन्छ भनेर चाहिँ नर्मल यी कुराहरू तपाईँले अब बोल्न सक्नुहुन्छ र यदि कसैले तपाईँले सोध्यो भने त्यसको जवाब पनि तपाईँहरूले दिन सक्नुहुन्छ है तपाईँको दैनिकीको बारेमा सोध्ने र त्यसको बारेमा यदि कसैले सोध्यो भने उत्तर दिन सक्ने चाहिँ तपाईँहरू हुनुहुन्छ यसको लागि तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो है मेथ सिए भन्ने त्यसपछि यो आयो अय लाउने चाहिँ सिक्नुभयो भने यो सजिलो छ साथीहरू यसरी यहाँसम्म आइपुग्दाखेरि यति कुरा चाहिँ तपाईँले बोल्न जवाब दिन र सोध्न चाहिँ सक्नुपर्ने हुनसक्छ साथी हो तपाईँहरू सक्नुहुन्छ होला भन्ने आशा राख्छु है यहाँनिर यसैलाई चाहिँ माथि फिलअप गर्नुहोस् है भन्नुहोस् जस्तै यहाँ चाहिँ छम्सिम कति बजे खानु पऱ्यो यल्दुसी सासी पुने कति बजे चाहिँ साँझ खाना खानुहुन्छ छनेकी दल्छिए अनि कति बजी सुत्नुहुन्छ बिहान चाहिँ कति बजी खानुहुन्छ यसरी यी कुराहरूले माथि भर्न सक्नुहुन्छ यो त यहाँ भएको काम मात्र यो बाहेक अरू पनि तपाईँले सोध्न सक्नुहुन्छ है जस्तै मेसिए आगोने खायो है कति बजी चाहिँ इन्स्टिच्युट जानुहुन्छ अथवा कहाँ जाने हो त होइन त्यसरी मेसी उन्दोङ्गे हो मानिलिउँ तपाईँ जिमहरू जानुहुन्छ अनि कति बजी उन्दोङ के भन्छ हेल्थ क्लबले थाहा नयो कति बजी जानुहुन्छ त्यसरी सोध्न सक्नुहुन्छ साथीहरू है जति सक्दो तपाईँहरूले म्याक्सिमम् प्र्याक्टिस गर्नुहोस् है नसके पनि प्र्याक्टिस गर्ने कोसिस गर्नुपर्छ नयाँको शब्द छन् खोजेर ग्रामर त त्यही नर्मल भइहाल्यो है यहाँनिरसम्म मुनुहामा छ सुलगुनी सिकानु चिकित्सा है समयमा चाहिँ के गरौँ त काममा जाने गरौँ भनेर हामीले चाहिँ यो सिकाउनु खोजेको है काममा जाने समयलाई चाहिँ पालना गरौँ भनेर छ के हो त त्यो भनेको हेरौँ है सुलगुनी सिकान सिपुन जाने छिक्चाङे थोचा खेया हामीले दा काममा जुन प्रवेश गर्ने समय हुन्छ त्योभन्दा चाहिँ 10 मिनट अगाडि नै कार्यस्थलमा प्रवेश गरिसकेको हुनुपर्छ पुगिसकेको हुनुपर्छ थोचा खाँदा अनि पुग्नु है भनेपछि यहाँनिर हेर्नुभयो भने 9 बजे छ पुरा उहाँको अफिसियल टाइम भनेको 9 बजे हो कर्मचारीहरू होइन हाम्रो अब कारखानामा मजदुरहरू चाहिँ श्रमिकहरू चाहिँ प्रायः 8 बजे नै जा गएको हुन्छ होइन 9 बजे हुन्न प्रायः उत्तर अफिसतिर आउने जुन कर्मचारीहरू हुन्छन् तिनीहरूको चाहिँ 9 बजे भयो र मानिलिउँ यदि चाहिँ 9 बजे हो भने तपाईँ के गर्नु पऱ्यो ट्याक्कै 9 बजे जानु भयो भने नि भएन यहाँनिर इन्टर लगाइरहेको छ यसको मतलब यस्तो हुँदैन भनेको कम्तीमा के गर्नु पऱ्यो 10 मिनट अगाडि बल्ल यसो हुन्छ यस्तो भनेको है 9 बज्नुभन्दा 10 मिनट अगाडि नै उहाँ पुग्नु पऱ्यो अरे है त्यही भनिरहेको छ छुलिगुनी सिकान सिपुन जनैनन् छिक्चाङे थोचाके हामी काममा जाने समयभन्दा 10 मिनटमा नै के गर्नुपर्छ अगाडि नै के गर्नुपर्छ त कार्यस्थलमा पुग्नुपर्छ सुलगुनी सिगानी आपसित हामी यदि काममा जाने समय 9 बजे हो भने यदल्सी ओसिपुन्छुम थोचाके हामी 8 बजेर 50 मिनट जतिमा चाहिँ पुगिसक्नुपर्छ भन्दा छ खुरीको र इराल छुनमिरुल गर्नुपर्ने कामहरूको बारेमा चाहिँ छुनमिरुल हानेको चाहिँ सोसिन्दा तयारी गर्ने कुरा के हुन्छ राम्रो हुन्छ 9 बजे जानुभयो त्यसपछि गएर चाहिँ ड्रेस चेन्ज गर्नुभयो अनि तयारी गर्नु लाग्नु भने चाहिँ के काम त पर धकेल्यो नि त सर्यो नि त होइन त्यही भएर चाहिँ 9 बजेदेखि चाहिँ कामै सुरु हुनु पऱ्यो कम्पनीको मेसिनहरू चल्नु पऱ्यो त्योभन्दा अगाडि नै तपाईँले ड्रेस चेन्ज गर्ने अब हुन्छ नि अरू केही तयारी गर्ने छ भने त्योभन्दा अगाडि गएर नि त्यो समय गरिसक्नु पऱ्यो है त्यो भन्न खोजेको र प्रायः हाम्रो काममा जाने समय भनेको चाहिँ 8 बजे चाहिँ हुन्छ साथीहरू है त्योभन्दा अगाडि पनि खासै कतै कति मात्र हुन्छ भने पछाडि पनि खासै हुँदैन थेबु पनि वैसा वन दुरुन भन्छ प्रायः जस्तो अधिकांश जस्तो चाहिँ कम्पनी कर्मचारी चाहिँ आपसी रुल्सिजा कामदा 9 बजे के गर्छन् काम सुरु गर्छन् छम्सिमुन फोथोङ यल्दुसी यसो आन्सी सारी मक्सुमदा छम्सिम भने दिउँसो खाना चाहिँ पोथोङ भनेको प्रायः जसो है
अनिवार्य अथवा सबैले भन्न खोजेको होइन, धेरै जसोले प्रायः जसो चाहिँ यलदुसी यसो हान सी साइए 12 बजेदेखि 1 बजेको बिचमा, कसैले चाहिँ 12 बजेदेखि 12:30 खान्छ, कसैले 12:30 बजेदेखि सुरु भएर चाहिँ 1 बजीसम्म खान्छ होइन, यो उनीहरूको के हुन्छ जे यो बिचमा खान्छन् प्रायः जसोले है, धेरै जसोले। अब अन्य अवस्थामा केही अगाडि पछाडि चाहिँ हुनसक्छ थोरै मात्रामा, साई भनेको चाहिँ बिचमा है साथी, 12 बजेदेखि 1 बजीको बिचमा चाहिँ खान्छन् प्रायः जसो कोरियामा खाना। थोइगुनुन र कामबाट छुट्टी चाहिँ थेबुबुन अधिकांश जसो यशस्य हाजिमान 6 बजे गर्ने तापनि यागुनुल हानन खेङ्गुँदै सुन्दा। यागुन भनेको के हो त, ओभर टाइम साथी हो है। यागुन भनेको के हो त, तपाईँले चाहिँ बिहान 8 बजीदेखि 6 बजीसम्म काम गर्नुभयो, त्यो तपाईँको 6 बजी छुट्टी हुने समय हुन्छ प्रायः जसो गर्ने भए तापनि। यदि तपाईँको चाहिँ काम धेरै छ, अर्डर धेरै आएको छ अनि कम्पनीले तपाईँले एक्स्ट्रा काम गर्नुहुन्छ, त्यसलाई भन्छ ओटी भन्छ है, छानप भन्छ। त्यो हो तपाईँले चाहिँ अब 6 बजीदेखि राति चाहिँ अब 8-9 बजेसम्म पनि तपाईँले काममा लाउन सक्छ, त्यो समयमा गरिरहेको कामलाई भन्छ यागुन भनेर भन्छ साथी है। हानुन खेउँदो सुन्दा, यसरी त्यो नाइट के भन्छ त, नाइटमा चाहिँ एक्स्ट्रा गरिने है, ओभर टाइमको गर्ने अवस्था पनि हुनसक्छ भनिरहेको छ है। तपाईँको त्यो ओटी जति गर्नुभयो त्यति धेरै पैसा पनि आउने हो। यहाँनिर यागुन अनि यागान भन्ने हुन्छ साथी हो, यागुन र यागानमा फरक छ। यागान भनेको पुरै तपाईँको ड्युटी नै नाइटमा गर्ने हो भने, यागुन भनेको ड्युटी चाहिँ डे, तर के त भन्दाखेरि एक्स्ट्रा ओटी गरेर चाहिँ तपाईँ चाहिँ अबेरसम्म रातिसम्म चाहिँ ओटी गर्नुहुन्छ, ओभर टाइम काम गर्नुहुन्छ, त्यसलाई के भन्छ यागुन भनेर भन्छ साथी हो है। यहाँनिर यो पनि फरक छुट्याएर बुझ्नु होला, यागान भनेको तपाईँ ड्युटी नै नाइट गर्ने हो, तपाईँले चाहिँ रातभरि के गर्नुहुन्छ काम गर्नुहुन्छ, रातभरि गरिने कामलाई यागान भन्छ है। तर यागान भनेको चाहिँ के हो, नाइट ड्युटी हो साथी हो है, के अरे नाइट ड्युटी, राति नै गरिने काम, रात्रिकालीन काम है। तर यागुन भनेको चाहिँ साथी हो के हो भन्दा, त्यो चाहिँ एक्स्ट्रा काम हो, तपाईँको ड्युटी चाहिँ डेको, तर तपाईँले चाहिँ काम धेरै भएकोले गर्दाखेरि 2-3 घन्टा 4 घन्टासम्म एक्स्ट्रा गर्नुहुन्छ। जस्तै 6 बजे छुट्टी हुनुपर्नेमा तपाईँले 3-4 घन्टा ठप गर्नुभयो भने 9-10 बजेसम्म काम गर्नुहुन्छ नि, त्यसलाई के भन्छ यागुन भनेर भन्छ साथी हो है। त्यही भएर यागुन यागान उस्तै सुनिने देखिने भए त हल्का के छ यसो फरक छ, यागान भनेको रातभरि गर्ने ड्युटी, यागुन भनेको डे ड्युटी गरेर पनि एक्स्ट्रा काम गर्न जानु, एक्स्ट्रा काम गर्नु है। 6 बजे छुट्टी हुनुपर्ने तपाईँले 8 बजीसम्म काम गर्नुभयो त्यसलाई भन्छ यागुन है, अथवा 9 बजीसम्म काम गर्नुभयो त्यसलाई के भन्छ यागुन, अथवा तपाईँले चाहिँ 12-1 बजीसम्म गर्न सक्नुपर्ने अवस्था हुनसक्छ, कहिले कस एकदमै अर्जेन्ट भयो भने है, पैसा चाहिँ तपाईँले एक्स्ट्रा दिन्छ है, तर तपाईँले काममा चाहिँ लगाउन सक्छ, त्यस्तो बेला गरिने काम है, त्यसलाई चाहिँ के भन्छ त यागुन भनेर भन्छ है। ओभर टाइम भनेपछि ओभर टाइम गर्ने ड्युटी है, यागुन भनेको चाहिँ डे ड्युटी प्लस ओभर टाइम भनेर बुझ्नुहोस्, डे ड्युटी प्लस ओभर टाइमले भन्छ यागुन भनेर भन्छ। डे ड्युटी भनेको पुरै डे दिनैभरि ड्युटी गर्नुभयो, त्यसमा एक्स्ट्रा के गर्नु तपाईँले ओटी गर्नुभयो, त्यसलाई भन्छ यागुन है। त साथीहरू ल, भनेपछि तपाईँहरूलाई काम धेरै भएको अवस्थामा 6 बजे नै अनिवार्य हुन्छ भन्ने छैन, त्यो चाहिँ नियम हो, तर त्योभन्दा एक्स्ट्रा पनि काम लगाउन सक्ने अवस्था पनि हुनसक्छ भनेर भनिरहेको छ। जति धेरै हो त्यति राम्रो साथी, पैसा कमाउनको लागि मान्छेहरूले 3-3.5 लाख कमाउँछ भन्छ नि, तिनीहरूले यति कमाएको होइन, यसै ओटी गरी गरी यागुन यागानहरू गरेर थोइगुन भन्छ नि, थुक्कुन भन्छ होइन, थुक्कुन भनेको बिदा दिनु गर्ने काम, थुक्कुन रातिको काममा गरिनेलाई चाहिँ यागान अनि एक्स्ट्रा ओटी गर्नेलाई छानप भन्छ, यही हो यागुन अथवा छानप है। डे ड्युटी गरेर नि एक्स्ट्रा 3-4 घन्टा काम गर्छ नि, त्यसलाई यागुन भनेर भन्छ साथी। यहाँनिर हेर्नुहोस् थुरुन कसैले खुदै सुझ्यो भनिरहेको छ, हामी यहाँ लिसनिङ सुनौँ। 8과 하트팟 EPS 토픽 듣기 하죠. EPS 토픽 리스닝 1에서 3번 1대기 3 넘버 들은 것을 고르십시오. 순위코 쿠라 찬노스 1번 1 넘버 9시 9시 भने यहाँनिर 1 넘버마 9시 भनेर आछ, 9 बजेको कहाँ छ, ए 4 मा छ नि हैन। 6 बजेलाई के भन्छ यसत्सी, 7 बजेलाई इगोप्सी, 8 बजेलाई एदलसी र 9시 भनेको 9 बजे, त्यसले यसको आन्सर भनेको 4। अब दुईको सुनौ, 2 नम्बर 11시 30분 11시 30분 भने यलहान्सी यरान्सी है, 11 बजे यहाँनिर 11 बजे कहाँ छ, यहाँ 10 बजे छ, यहाँ 12 बजे छ, यहाँ 1 बजे छ, भनेपछि यरान्सी यहीँ हो, अनि 30 पुन भने 30 मिनट, भनेपछि 2 को आन्सर 2 नै भयो साथीहरू है। त सक्नुहुन्छ नि छुट्याउन है। 3 नम्बर 4시 15분 यहाँनिर अब भने ओहु भने पहिला कुरा हामीलाई चाहिँ ओहु भनेको पिएम हो भनेर थाहा पाउनु पऱ्यो, भनेपछि पिएममा हेर्नु पऱ्यो, पिएम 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 तिनवटा छ, भनेपछि यो एमवाला त हेर्दैन, हेर्नुहोस् ओहु भन्यो अनि के भन्यो नेसी भन्यो, 4 बजेवाला हेर्नु पऱ्यो, भनेपछि यहाँ 4 बजे 2 हेर्नु, भनेपछि यो अब तिनवाला नै हेर्दै हेर्नु भएन, भनेपछि 1 र 2 चाहिँ हाम्रो अप्सनबाट आउट भइसक्यो। अब यहाँनिर
ओहु चाहिँ पीएम पीएम ओहु चाहिँ मिल्यो त्यसमा नेसी भन्यो अगाडिको नेसी नेसी पनि मिल्यो अनि यहाँनिर के भनेको थियो सिप ओबुन भनेको थियो सिप भनेको दस ओ भनेको पाँच दस र पाँच पन्ध्र मिनटपछि नेसी सिबुन भनेको के भन्दा चार बजेर पन्ध्र मिनटपछि हाम्रो एन्सर भयो तिनको है यहाँ चाहिँ नेसी इसिप ओबुन भन्ने हुन्छ है चार पच्चिस भनेको होइन उसले के भनेको थियो चार पन्ध्र भनेको थियो है ल त्यसपछि अर्को हेरौँ चारदेखि पाँच 4에서 5번 4대 5 질문을 듣고 알맞은 대답을 고르십시오. 질문을 듣고 질문 프로스나라이 듣고 순회로 알맞은 밀리고 대답 웃털라이 고르십시오. 찬노스 만나서 프로스나스 만나서 안테 프로스나코 키에 웃털진 소위 운절라 군 4라 옵션 마대마 1, 2, 3, 4 때 4라 군 웃털되다 제 때 프로스나 자업 운절라 4번 지금 뭐해요? 지금 뭐해요? अहिले के गर्दै हुन्छ भनेर सोधिरहेको छ के गर्दै हुन्छ अहिले के गर्नु लाग्नुभएको छ भनेर सोधिरहेको छ भनेपछि म कुनै न कुनै एउटा काम भन्नु पऱ्यो के गर्नुहुन्छ भनेपछि उसले काम सोधिरहेको नि होइन भनेपछि यहाँनिर चाहिँ होइसाए भन्छ कम्पनी हो भन्दा त्यो काम भएन त्यसको जवाफ मिलेन ओजन एलसिए कति बजे भनेर सोधेको भए बिहानको दस बजे भन्ने हुन्थ्यो उसले चाहिँ ओजन एलसिए भनेपछि यो मिल्यो त मिलेन के गर्नुहुन्छ भन्दा ओनुरी हेरे आज हो भन्दा मिल्छ मिल्दैन सिसय के गर्दै हुन्छ म हातमुख धुँदैछु है यसरी यो चाहिँ काम भयो नि त होइन त्यही भएर चाहिँ यसको चारको एन्सर भयो एक पाँच नम्बर मेत सिए छम्सिमुल मगायो कति बजे दिउँसो खाना खानुहुन्छ लन्च खानुहुन्छ कति बजे खानुहुन्छ भने चाहिँ म यति बजे खान्छु भन्नु पऱ्यो एन्सर त्यही हुन्छ नि होइन ओनुल मगायो आज खान्छु भन्दा हुन्छ त उसले कति बजे भनेर तोकिरहेछ मानी मगायो कति खानुहुन्छ भनेको छैन नि उसले होइन कति खानुहुन्छ भन्दा धेरै खान्छु भन्दा हुन्थ्यो कति खानुहुन्छ त भनेको छैन अनि आत्सिल मगायो के खानुहुन्छ भनेको भयो ब्रेकफास्ट खान्छु भन्ने हुन्थ्यो है उसले चाहिँ कति बजे खानुहुन्छ भन्दाखेरि चाहिँ एलदुसिए बाह्र बजे खान्छु कति बजे खाने रहेछ दिउँसो खाना एलदुसिए म भयो बाह्र बजे खान्छु भन्दाखेरि पाँच घन्टा चाहिँ चार भयो साथीहरू है त अब जाउँ हामी तल इल्कीमा छ इप्लेस टपिक इल्की हेरौँ इरेस साम्बन एकदेखि तिन नम्बर थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मात्नन मुन्जाङ्गल खुर्सिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् चित्र हेर्नुहोस् चित्रमा के गरिरहेको छ सुतेको छ सुत्नुलाई के हुन्छ छायो यसो यो के रहेछ सुतिरहेछ है वायो आएको त होइन इरन आयो उठेको पनि होइन उन्दुङ यो एक्सर्साइज गरेको पनि होइन दुई नम्बर के गर्दैछ यहाँ घर छ गर्दै उता जाँदै गरेछ कहाँ कम्पनीमा भनेपछि यो के गरेको त सुयो आराम गरेको हो त यो होइन छनमा आयो फोन गरेको होइन होइसाए खायो के गरेको त कम्पनीमा गएको हो नि होइन त्यही भएर होइसाए खायो कम्पनीमा जान्छ भनेको दुई के भन्छ तिन भयो आछिमै मगायो भन्छ बिहानको ब्रेकफास्ट खाएको हो त होइन तिन भयो हेर्नुहोस् छाङ्लु फायो यहाँ छाङ्लु फाएको अर्थ के रहेछ साथी हो दैनिक उपभोग्य चिजवस्तुलाई किनमेल गर्नु सपिङ गर्नलाई के भन्छ छाङ्लु फर्दा माफमा गएर चाहिँ केही सामानहरू किनमेल गरेको देखाएको हुन्छ यसको अर्थ तर यहाँ किनमेल गरेको त होइन के गर्दैछ यहाँनिर कफी मासेको कफी पिएको छ छैन छनेको पनि मगायो खाना खाएको हो त छैन नि छाङ्लु खोज्दा नि मिलेन कफी मासे नि मिलेन छनेको मग्दा तिनवटै मिलेन भने जुन अप्सन रह्यो त्यो नै एन्सर हुन्छ यहाँनिर हेऱ्यो भने टेलिभिजन फायो हुन्छ टिभी हेर्दैछ भने चाहिँ हाम्रो एन्सर तिनको चाहिँ के भयो चार भयो साथीहरू र यहाँदेखि चारदेखि पाँच हेर्नुहोस् साया शोभन फिन खाने थुरो खाल खाजाङ आल्माजुन कसुल खुरु सिप्सियो खाली ठाउँमाभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भनेर भनिरहेको छ चार नम्बर छ गाले भन्दैछ छिगुम डडड सिए हो अहिले डडड बजे हो भनेर सोधिरहेको छ ओहु थुसिए हो दिउँसोको दुई बज्यो भनेर भनिरहेको छ के सोध्यो भने तपाईँले दिउँसो दुई बजे भन्नुहुन्छ त कति बज्यो भनेर सोध्नुभयो भने उसले दुई बज्यो भन्ने हो नि त होइन र भनेपछि कति बज्यो भनेर के भन्नु पऱ्यो हामीले चिगुम म्यात सिए हो कति बज्यो यहाँनिर के लाउनु पऱ्यो म्यात घदीमा चाहिँ कति बज्यो भन्नु पऱ्यो भने समयमा कति बज्यो भनेर चाहिँ सोध्नु पऱ्यो भने के को प्रयोग हुन्छ म्यातको प्रयोग हुन्छ ओए भनेको साथी किन नुगु भनेको को र मुसिङ भनेको कुन भन्ने हुन्छ है कुन बार हो है भन्नु पऱ्यो भने चाहिँ के हुनुपर्छ मुसुन यो रिम्निका भन्ने हुन्छ तर यहाँनिर के हो त बजे सुलिरहेछ है दा कति गत्यो भन्नु पऱ्यो भने नि मेच्छिले भन्ने हुन्छ है मेच्छिल अनि अर्को हेर्नुहोस् यहाँनिर पाँचको छ गाले के भन्छ दत्त दत्त उन्डङ हे हो भन्दाखेरि आछिमै उन्डङ हे बिहानमा गर्छु भन्ने आएको छ के सोध्यो भने त अहिले बिहानमा गर्छु साँझमा गर्छु भन्नुहुन्छ त कहिले गर्नुहुन्छ भनेर सोध्यो भने नि त्यो भन्ने हो नि होइन अधि उन्दङ हे हो कहाँ गर्नुहुन्छ भनेको भए फलाना ठाउँमा गर्छु भन्ने हुन्थ्यो है अन्जे उन्दङ हे कहिले गर्नुहुन्छ भनेर भने नि के भने त बिहानमा गर्छु भन्ने भयो है मुहत उन्दङ हे भन्ने हुन्छ होइन हुँदैन के गर्नुहुन्छ भने त्यसपछि व्यायाम गर्नुहुन्छ भने आफै भयो पनि मिलेन अनि सिगान उन्दुङ हे समय गर्नुहुन्छ भन्ने कुरो पनि भएन त्यही भएर एन्सर चाहिँ पाँचको के भन्नुभयो साथी हो अन्जे उन्दुङ हे हो कति बजे चाहिँ व्यायाम गर्नुहुन्छ भन्दाखेरि आछिमै उन्दुङ हे हो बिहानमा चाहिँ एक्सर्साइज गर्छु भनेको है उन्दुङ हाँदा अर्थ दुईवटा हुन्छ एउटा चाहिँ खेल विभिन्न खेलहरू खेल्नु अथवा व्यायाम गर्नु एक्सर्साइज गर्नु भन्छ है र साथीहरू आज पनि हाम्रो यो युनिट आठ यहाँनिर समाप्त भएको छ
हजुरहरूलाई कस्तो लाग्यो, केही कुराहरू बुझ्नुभयो कि भएन, के कति बुझ्नुभयो, यदि केही कुरा नबुझेको छ, सल्लाह सुझाव छ, गुनासो छ अथवा हुन्छ नि तपाईँहरूले जिज्ञासा लागेको केही कुरा छ भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँहरूको जवाब ती कमेन्टमा दिने प्रयास गर्नेछु। र फेरि अर्को युनिट 9 लिएर म फेरि उपस्थित हुनेछु दिपाचा गर्दै, अहिलेलाई पनि छुट्टिन चाहन्छु, आउँदो समयसम्म चाहिँ स्वस्थ रहनुलाई, मङ्गलमय रहनुलाई भन्ने आशाको साथमा हामी